देशको माया कसलाई हुन्छ त? तपाईलाई हुन्छ? तपाईलाई हुन्छ कि मलाई हुन्छ? मलाई नि छ। उनलाई जति यो शाहवंश भन्दा बढी माया मलाई देशको छ भन्ने मान्छे म पत्याउँदिनँ। ल म गृहमन्त्री अहिले हुन्थेँ भने म राजेन्द्र छेत्रीलाई समातेर लिएर आउँथेँ। राजेन्द्र छेत्री त्यो भाग्यमानी प्रधान सेनापति हो जसले सेनाले कहिले कल्पनै गर्न नसक्ने बजेट खेलायो। जाँड नभई हुँदैन, बेलुका भएपछि सुँगुरको मासु र जाँड खाका भरमा 2-4वटा कुरा लेख्न जाने भनेर मास्टरबाट सरकारको तलब खाए, तर पढाइ के मार्क्सवाद, लेनिनवाद, माओवाद, वर्ग सङ्घर्ष, धनीलाई काट मार। बिलामी सानेसँग बसेर 2 घण्टा जति मैले कुरा गरेँ यो बिचमा। उहाँले मलाई पार्टीमा जाँदै हुनुहुन्छ? नो, म जान्न। मैले उहाँसँग कुरा गरेँ, मलाई चित्त नबुझेका कुरा पनि गरेँ। उहाँले मलाई सटिक 2टा कुरा भनेर चित्त बुझाइदिनु भयो। उहाँसँग एकचोटि भेटेँ, उहाँले बोलाएर भेटेँ, कुरा गरेँ। 2 घण्टाको कुराकानीको सन्दर्भमा यही कुरा आयो। उहाँले भन्नुभयो तपाईँको कार्यक्रम, तपाईँको प्रमोसन कार्यक्रममा रवि लामिछाने ल्याएर तपाईँलाई प्रमोसन गर्छ। त्यसैले माया त उनीहरूलाई नै हुन्छ। त्यो त जसले जतिसुकै भन्नुहोस्, महेन्द्रलाई जति माया यो देशलाई हुने अर्को मान्छे म कोही पनि छ भन्दिनँ। सिधा आँखा जुधाएर म स्वतन्त्र राष्ट्रको स्वतन्त्र राष्ट्र प्रमुख हुँ भन्ने आँट गर्थेँ। राजाका पछाडि जनता थिए, देश थियो, स्वाभिमानी थिए, राष्ट्रप्रति गद्दारी गर्दैन थिए। डलर खाका भरमा सडकमा डुक्रिनेहरू आज तपाईँ देख्नुहुन्छ कहीँ? जानुहोस् न इन्टरभ्यू लिनुहोस् उनीहरूसँग। म त माटोलाई माया गर्ने भन्दा बाहेकले मलाई भोट नदेऊ भन्दैछु। यो देशलाई माया नगर्नेहरूले नदेऊ। भीम रावल उहाँ अध्ययनशील मान्छे हो, मलाई थाहा छ। म उहाँलाई विद्यार्थी कालदेखि चिन्छु। उहाँलाई सङ्गीन चिनेछन्, पर्खाल तोडिनेछन्, जो रोक्छ हामीलाई आफै ती ठुन्किनेछन्। गीत गाएर हिँडेकै मान्छे हो म। के भयो त? बा त्यो आउँछ हो नानी, त्यो आउँछ। 2टा हातमा धारिला तरबार बोकेर सामन्तीहरू छप्काउँदै। म हिजो त्यो भन्ने मान्छे मै हुँ। आज के फरक पर्छ? भोलि त्यस्तो स्थिति आएछ भने मै नेतृत्व गर्छु नि। मुलुकको हितभन्दा बाहिर भएका सन्धि सम्झौताहरू खारेज गर्ने अधिकार राजालाई देऊ। हिन्दूमाथि यो ठुलो प्रहार भइराखेको छ, यस किन भइरहेको छ यो खोज्न जरुरी छ। कानुन भनेको, विधि भनेको मान्छे पछि फरक हुन्छ। म त गीत गाउँथेँ, मृत्यु चाहिँ हुन्छ मान्छे पछि। देशभक्त के अरे छोरो मर्दा देशै रुँदो रहेछ भनेर गीत गाउने मान्छे हुँ। सभामुख महोदय, यो संसदले आजको यो सभाबाट 2046 साल शक्ति, जनताको त्यो शक्ति टाउकामा राख्न खोजेको मेरो उम्मेदवारी। त्यसरी बुझ्नुहोस्, त्यति बुझ्नुहोस्। यो देशको माया गर्ने भनेको भुइँ मान्छेहरू। त्यसैले एउटा डिक्टेटर त आवश्यक छ। लिक्वान भन्छौँ, लिक्वान पनि डिक्टेटर हो। उनकै बोली ठुलो, उनै महान, मैले देशका लागि गरेको छु। मैले किन डिलिट गरेको त त्यो? यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अचेलभरिको दिनचर्या कसरी बितिरहेको छ? आजभोलि त त्यो टेलिफोन, सबभन्दा बढी टेलिफोनमै व्यस्त हुन्छौँ। त्यति फोन आउँछन् देशबाट, विदेशबाट, विभिन्न उसबाट आउँछन्, त्यतै व्यस्त छु बढी। त्यो भनेको के, राजनीतिमा हाम फलालिसके पछाडि टेलिफोन धेरै आउँदो रहेछ? उम्मेदवार भएपछि अझ बढी आउने। तपाईँ उठ्नुहुन्छ कि साँच्चै हो कि होइन कि, त्यस्तो कुराहरू बढी आउने। 3 महिना भयो हाम्रो यहाँबाट भारतका लागि राजदूत भएर गएका व्यक्तिले त्यहाँका विदेश सचिवलाई पनि, त्यहाँभन्दा माथि त कुरै छोडौँ, शिष्टाचार भेट गर्न पनि 2 मिनट समय पाएको अवस्था देखिएन। भारतीय राजदूत नेपालमा आए, राष्ट्रपतिदेखि सर र सबै व्यक्तिहरूलाई भेटे। अब जो व्यक्ति हाम्रो गएका छन् ती व्यक्तिले पनि मलाई यस्तो यस्तो अपमान गरे, म छोडिदिन्छु पद भन्न पनि नसक्ने, अथवा अरू व्यक्ति त्यो सिर्जना त्यसरी हुन नसक्ने। अनि यहाँ चाहिँ फेरि यस्तो भनेर हामी कस्तो खालको चाहिँ कूटनीतिक अभ्यासमा अलि अगाडि नै भन्थ्यौँ अमेरिका परस्त भनिसकेका थियौँ, भारतको यस्तो छ, चीन हामीसँग अलरेडी रुष्ट छ। के अभ्यास गर्दैछौँ हामी? यही त खतरनाक अभ्यास गर्दैछौँ त। म तपाईँलाई के इन्डिकेट गरिरहेको छु? तपाईँलाई म निर्देश यो के भन्छ अमलाले देखाएर कहाँ जान खोज्दैछौँ भन्ने कुरा देखाउँदैछु त। भन्नुहोस् त। अब तपाईँले भन्नुभयो नेपालको राजदूतले भारतमा गएर भारतको प्रधानमन्त्रीलाई भेट्न पाउँदैन भन्नुभयो। भारतको प्रधानमन्त्रीले नेपालको राजदूतलाई किन भेट्ने? भारतको प्रधानमन्त्रीको समय भनेको यति महत्त्वपूर्ण समय हुन्छ, उसको त्यो समय 1 मिनटको समयले उसले करोडौँ अरबौँ रुपियाँ फाइदा हुने देशको लागि सोच्ला, योजनाका लागि सोच्ला, अन्य देश विदेशका कुरा सोच्ला। त्यो नेपाली राजदूतलाई दिने समय भनेको त निरर्थक हुन्छ। हली गोठालाको छोरा
लाई त फुर्सद भयो भने यसो कुनै पार्टी सार्टीमा आयो लोगो कुरा हो, नत्र भने यहाँबाट जाने राजदूतलाई के सम्मान। अब तपाईँले भन्नुभयो यहाँ भारतको राजदूत, यो भारतको राजदूतलाई नेपालमा नरिजाउने हो भने प्रधानमन्त्रीमा टिकिरहन सक्छ कोही मान्छे? भोजराज पोखरेल होला सायद, भोजराज पोखरेल सरको एउटा मैले लेखेँ, सचिव हुँदा कि निर्वाचन आयुक्त हुँदाखेरि? निर्वाचन आयुक्त पछाडि उहाँले लेख्नु भएकोलाई एउटा हेरेको थिएँ, भारतीय राजदूतले उहाँलाई भनेको यो कस्तो भोजराजी कस्तो अचम्मको स्थिति छ, नेताहरू आउँछ अरू कुरा केही पनि भन्दैन, भारतीय सहयोगको कुरो गर्दैन, अरू कुरामा सहकार्यको कुरो गर्दैन, भन्छ मलाई मन्त्री बनाइदिए, मलाई प्रधानमन्त्री बनाइदिए भनेर भारतीय राजदूतले मलाई भन्नुभयो भनेर। त्यो त आइजी बनाउने पनि कसलाई बनाऊ हजुर भनेर सोधे। सुन्नुहोस्, अब प्रचण्डले आफै भनेका थिए प्रधानमन्त्री हुँदा यो माइक्रो म्यानेजमेन्ट तहमा भनेको डिएसपी इन्सपेक्टर सर्व गर्ने कुरामा चाहिँ नगइदिए हुन्थ्यो नि भनेर लाचारी प्रकट गरेका थिए। त्यसैले तपाईँ त्यो कुरालाई त्यस्तो आश्चर्य नमान्नुहोस्। अहिलेका हाम्रा नेपालका ठुला मिडियाहरूले त्यसलाई त्यत्रो ठुलो आश्चर्यको विषय मान्दैनन्, तपाईँहरूले मात्रै मान्ने हो। त्यो सामान्य भयो, सामान्य। अब यही विषय फेरि जब राजा विदेशमा जान्थे अर्कै खालको सम्मान हुन्थ्यो, अर्कै खालको चाहिँ नि त्यो शिष्टाचार हुन्थ्यो भन्ने कुराहरू पनि छ नि। राजाका पछाडि जनता थिए, देश थियो, स्वाभिमानी थिए, राष्ट्रप्रति गद्दारी गर्दैनथे, यो देशलाई बन्धकमा राखेर व्यक्तिगत रूपमा केही लाभ हुँदैछ अथवा केही कसैले अफर गर्दैछ भने त्यसलाई स्वीकार गर्दैनथे, डटेर त्यसको मुकाबला गर्थे। त्यो चिजलाई म कुनै पनि हाल यस्ता लेखेर त तपाईँ देख्नुहुन्न, धेरै आएको छ। तपाईँ जानुहोस् न उसलाई भेषबहादुर थापालाई एकचोटि भेटेर गएर कुरा गर्नुहोस् त। राजा महेन्द्र भारत जाँदाखेरि अर्थमन्त्री या परराष्ट्र मन्त्री के हुँदाखेरि डाक्टर भेषबहादुर थापा पनि सँगै जानुभएको थियो। इन्दिरा गान्धीसँगको भेटमा राजा महेन्द्रले बाहिर निक्लिएर भनेको कुराले त्यो मलाई आज पनि गर्व हुन्छ भन्नुहुन्थ्यो। एकचोटि जानुहोस् डाक्टर भेषबहादुरसँग सोध्नुहोस्, सिधा आँखा जुधाएर म स्वतन्त्र राष्ट्रको स्वतन्त्र राष्ट्र प्रमुख हुँ भन्ने आड गर्थे। अब हली गोठालाहरूले गर्दैनन्, किनभने यिनीहरूको सत्ता सिर्जना नै तिनीहरूले गरिदिएको, यिनीहरूलाई आज सत्तामा पुर्याइदिने काम नै उनीहरूले गरिदिएको। अरबौँ खरबौँ रुपियाँ नेपालमा ल्याएर एनजिओ आइएनजिओको नाममा बाँडेर मुलुकलाई चाहिँ के भन्छ विज्ञका नाममा नागरिक अगुवा हुने नागरिकले भोट दिएर जिताएको मान्छे पो नागरिक अगुवा, सोनाम धन्य नागरिक अगुवा। कहाँ गए देवेन्द्र राज पाण्डेहरू? सडक यो मुलुकलाई आज चाहिँ अस्वस्थ र तरल बनाउनलाई, आज यो मुलुकको स्वाभिमान र स्वतन्त्रता डगमगाउनलाई डलर खाका भरमा सडकमा डुक्रिनेहरू आज तपाईँ देख्नुहुन्छ कहीँ? जानुहोस् न इन्टरभ्यू लिनुहोस् उनीहरूसँग। उनीहरूले खोजेको यही थियो, नागरिकहरूलाई उचालेर यो गणतन्त्र र लोकतन्त्र आएपछि के न हुन्छ भनेर सब अचेतन मनस्थितिलाई चाहिँ भड्काउनेहरू आज कहाँ छन्? जानुहोस् खोज्नुहोस् उनीहरूसँग कुरा गर्नुहोस्। चुपचाप छन्, किनभने उनीहरूको जे ड्युटी थियो त्यो पुरा भयो। अब उनीहरूले विदेशी शक्ति राष्ट्रहरूका लागि कुनै पनि काम गर्न उनीहरू महत्त्वविहीन भए। उनीहरूलाई कसैले पैसा खर्च गरेर दिँदैन अहिले। अब त सिधा राज्य सञ्चालन गर्ने चाहिँ मान्छेहरूलाई दिन्छ। त्यसैले उनीहरू आज निरर्थक रूपमा चाहिँ बसे। कहाँ गए नागरिक अगुवा? ठुल्ठुला थिए त। मैले अघि एउटा तपाईँलाई नागरिक अगुवाको कुरा गरेँ, जाँड नभई हुँदैन, बेलुका भएपछि सुँगुरको मासु र जाँड खाका भरमा दुई चारवटा कुरा लेख्न जाने भनेर अर्कालाई खुइल्याउने, अर्कालाई होच्याउने, अर्कालाई सानो बनाउने, त्यस्ता लु लेख्न लो, बेलुका जाँड खान दियो भने त्यस्ता लेखेर पठाउँछन्। यो देशका स्वतन्त्र नागरिक अथवा नागरिक अगुवा विद्वान जसले यो देशलाई चाहिँ खण्डीकरण गर्नको लागि, यो देशलाई अस्थिर बनाउनको लागि मास्टरको जागिर थियो। एउटा स्वाभिमानी नागरिक उत्पादन गर्नुपर्ने त्यो उद्योग थियो त्यो शिक्षा, त्यो शिक्षालाई। तर पढाए के? मास्टरबाट सरकारको तलब खाए, तर पढाए के? मार्क्सवाद, लेनिनवाद, माओवाद, वर्ग सङ्घर्ष, धनीलाई काट मार, उद्योगमा जाऊ ताला लगाऊ, चन्दा माग, दिएन भने ठोक, धम्क्याऊ, त्यही पढाएका होइनन्। आज उनीहरू नै नागरिक अगुवा। उनीहरूकै लेख आज ठुल्ठुला पत्रिकाहरूले छापिदिने। किन गर्छ त्यो? सब सुनियोजित हो। यो लेख तैँले छापिदिए भनेपछि मात्रै हामी जस्ताको लेख न कसैले छाप्छ, हामीसँग न कसैले कुरा गर्छ। हामी त भुइँ मान्छे, हामी भुइँ मान्छेको कुरा गर्छौँ। यो देशको माया गर्ने भनेको भुइँ मान्छेहरू। हिजो यो देश जोगाए भुइँ मान्छेहरूले जोगाए, अब यो देश जोगाउन सक्छन् भने भुइँ मान्छेहरूले नै जोगाउन सक्छन्। यो ठुल्ठुला डाक्टर के गरेर आएका, अमेरिकामा पढेर आएका, कहाँबाट पढेर आएका, यो गरेका सब देखिसक्यो।
अस्ति एकजना मेरो मित्रले मलाई फोन गर्नुभयो, दाइ तपाईँको यो भूपू पदाधिकारीहरूलाई पनि ठुलो सुविधा दिने गरी चाहिँ निर्णय गरेछ नि सरकारले। मैले भने के गरेछ? राष्ट्रपतिलाई यति, उपराष्ट्रपतिलाई यति, भूपू प्रधानमन्त्रीलाई यति, यस्तो यस्तो दिने निर्णय गरेछ। अनि उसैले मलाई फेरि के भन्यो, भाइ अब उनीहरूको हातमा छ, उनीहरूले लिने दिने त गरिहाल्छन् नि। मैले के भन्यो भने, दाइ डाक्टर रामवरण यादव डक्टर होइन? एकदम हो, डक्टर पढेर आएका, MBBS गरेका मान्छे, MD गरेका होला, डक्टर हुन्, राम्रा डक्टर हुन्, जनकपुरमा डक्टरी पेसै गरेर बसेका मान्छे हुन्। उनले यो राष्ट्रपति छोडेर गएपछि पनि त्यो डक्टरी पेसा अपनाएर चाहिँ हस्पिटलमा गएर बिरामीहरू जाँच्दा हुँदैन थियो दाइ? मैले भने हुन्थ्यो, तर भुइँ मान्छेहरू धेर भएको देशमा अलिकति पदमा पुगेका विशिष्टहरूले त्यसो गरे भने शान शौकतमा धक्का पुग्छ। त्यस्तो हुँदैन नि त लाटा, त्यसैले त्यो हुँदैन। तिमी बाराक ओबामाको अरू सुशिक्षित र सभ्रान्त मुलुकहरूको जस्तो नसोच न। त्यहाँका नागरिकको चेतनाको स्तर जुन दिन हाम्रो हुन्छ त्यही दिन होला। रामवरण यादवलाई बाटामा भेट्ने बित्तिकै आज माला लिएर गुड्डु कुद्ने मनस्थिति बोकेका मान्छेहरूले उनले के गरे त्यस्तो स्वाभिमानीपूर्ण काम के गरे त भन्ने चाहिँ छैन। तर त्यसरी बोकेर कुद्ने मान्छे भएको देशमा अब एउटा डाक्टरले गएर चाहिँ यत्रो आनन्दको जिन्दगी बाँच्न पाएको छ। PA चाहिँ उपसचिव कि सहसचिव के लेभलको चाहिँ PA पाएको छ, अफिस पाइदिएको छ, गर्नु खानु केही पनि छैन। अनि त्यो छोड्छ कसैले लाटा भने मैले हाँसो त्यो मान्छे। अनि मैले त्यो पछाडि यसो विचार गरेँ, कुरा त हो नि त अरूसँग नहोला, यी मन्त्रीहरूसँग निक्लिएर गएर त्यो लोकेन्द्र मगर कि के भन्ने हुनुहुन्थ्यो लोकेन्द्र विष्ट मगर। हेर्नुहोस् आज उहाँको त्यो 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 बागवानी त्यो हेर्दाखेरि हो सिर्जना शक्ति भएको र पौरखी हात यो देशको उन्नति प्रगति चाहने मान्छेहरू भनेको त्यस्तो हुन्छ। मन्त्री त ऊ पनि हो नि, होइन? आफै श्रम गरेर टायर बोकेर माथि चाहिँ त्यो खेती गरिराखेको मैले अस्ति एउटा भिडियोको दृश्य हेरेको थिएँ। त्यस्ता मान्छे पनि छन्। राम्रो छ अहिले। हजुर, किन वितृष्णा भयो उहाँलाई? भन्नुहोस्, उहाँलाई किन वितृष्णा भयो? उहाँलाई किन लाग्यो त्यो? जबकि जनयुद्ध गरेर त्यत्रो महान परिवर्तन ल्याउँछु भनेर लागेको मान्छे। अनि भन्नुहोस् त, त्यसले गर्दाखेरि यी हामी जे कुरा भनिराखेका छौँ यो देशका नागरिकहरूले गम्भीर रूपमा लिन जरुरी छ। अब यस्तोमा अघि हामीले कुरा गऱ्यौँ, राजा हुँदाखेरि डर थियो, त्यो हिसाबले सजग भएर काम गर्थे। तर अब पञ्चायतमा पनि भ्रष्टाचार चाहिँ थियो, केही न केही डर थियो होला। अब आजको दिनमा चाहिँ यो समग्र तमाम यो उकुस मुकुसको बिचमा एउटा डिक्टेटरको रूपमा अब राजा आउने कि संवैधानिक रूपमा राजा आउने कि संवैधानिक रूपमा राजा आउँदाखेरि के नै फरक भयो र? यी व्यक्तिहरू अब त झन् हेपेर चुनावबाट आऊ, यहाँ हामी त चुनावले ल्याएको भन्ने छ, भनि पनि राखेका छन्। कसरी चाहिँ नि सुधार हुन सक्छ त भन्छन् क्या? होइन, राजालाई धेरै अधिकार नदिनुहोस्। म राजाको सन्दर्भमा बोल्दाखेरि सक्रिय राजतन्त्र यो राजतन्त्र म त्यसरी भन्दिनँ। म राजालाई जम्मा तिमी यति अधिकार देऊ, मुलुकको हितभन्दा बाहिर भएका सन्धि सम्झौताहरू खारेज गर्ने अधिकार राजालाई देऊ, बस, अरू केही पनि नदेऊ। राष्ट्र प्रमुख सम्मानपूर्वक हिन्दू राजा भनेर राख। संसारमा 2-3 अर्ब कति हिन्दूहरूको बस्ती होला, तिनीहरूको चाहिँ हिन्दू राजा हिन्दू सम्राटको रूपमा एउटा राम्रो पहिचान पनि हुन्छ। त्यसले गर्दाखेरि अरू केही नदेऊ, केही नगर, सबै चिज तिमी नै गर। तर यो राष्ट्रलाई बिक्री गर्ने अवस्था आयो, यो राष्ट्रको अहितमा यसको चाहिँ भूगोल खण्डित गर्ने कुरा आयो, यो देशभित्र सामरिक रूपमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने कुरा आयो, त्यस्ता चाहिँ सन्धि सम्झौताका कुरा आए, होइन? जस्तो MCC को संसदभित्र प्रवेश गरेर पनि यदि त्यो राजासँग गएर अनुमोदन हुनुपर्ने परिस्थिति भइदिएको भए यत्रो विद्वानहरू बोले थिए, प्रमाणसहित बोले थिए। तपाईँको त्यो के भन्छ भीम रावल, उहाँ अध्ययनशील मान्छे हो, मलाई थाहा छ, म उहाँलाई विद्यार्थी कालदेखि चिन्छु उहाँलाई, होइन? त्यस्तो मान्छे भनेको संसदभित्र बोलेको बोलेछ। गगनजीले झम्टिनु भयो माथि गएर उहाँलाई एकदमसँगले। त्यत्रो गर्दाखेरि कमसेकम राजासँग अनुमोदनका लागि त्यो पुग्दाखेरि त राजाले विद्वान विज्ञहरू बोलाएर छलफल गराउँथे होला नि त। त्यसको पक्षमा बोल्ने प्रधानमन्त्रीलाई लिएर आएर यिनीहरू यसो भन्छन् यो कुरा के हो भनेर त सोध्थे होला नि त, परामर्श हुन्थ्यो होला नि। त्यो त भएन।
अब रबर स्टाम्प तपाईँको राष्ट्रपति भइसकेपछि मन्त्री परिषदबाट र संसदबाट पारित भएर गइसकेपछि त ल्याप्चे हान्नु पर्यो। त्यो बाहेक त अरू कुनै पनि भूमिका छैन। राष्ट्रपतिको त केही पनि भूमिका छैन नि। तपाईँको सेनाको परमाधिपति भन्ने थियो, त्यो पनि राजेन्द्र छेत्रीले धोती लगाइदिए राष्ट्रपतिलाई। बोल्दैनन्। राजेन्द्र छेत्री यो देशको नागरिक हो पहिला, त्यस पछाडि सैनिक प्रमुख होला। कुनै युद्धमा गएर यो देशको भूगोल बढाउनका लागि काम गरेको प्रधान सेनापति हुँदै होइन। निरर्थक पैसा खाएर यो देशको चाहिँ गरिबले सागमा उठाएको करको पैसा खाएर बसेको मान्छे हो। त्योभन्दा बढी सेनालाई कसैले बुझ्छ भने म त्यसलाई बुझ्दिनँ, त्यसरी बुझ्दिनँ। त राजेन्द्र छेत्रीले आज जवाब दिनु पर्दैन? उहाँले अमेरिकातिर गएर बस्दिए, उहाँले प्रधान के अरे परमाधिपतिलाई जानकारी गराउनु भएन, उहाँले प्रधानमन्त्रीलाई जानकारी केपी ओलीले चाहिँ तपाईँको रोस्टमबाटै भनिदिए। राजेन्द्र छेत्रीले आएर जवाब दिनुपर्छ। खोइ चाहिँ कोही बोल्दैन, राष्ट्रका कोही मान्छेहरू पनि बोल्दैन। म गृहमन्त्री अहिले हुन्थेँ भने म राजेन्द्र छेत्रीलाई समातेर लिएर आउँथेँ। यो विषय यति गम्भीर विषय, यति दूरगामी विषय तपाईँले के आधारमा यो लेखेर पठाउनु भयो? म समातेर ल्याउँथेँ। राज्य द्रोहको मुद्दा लगाउन सकिन्छ, के आधारमा पठाउनु भयो? सैनिकलाई त्यो गर्ने अधिकार। सेनाले राजनीतिक नेतृत्वलाई स्किप गरेर त्यो खालको एसपीपीमा जुन त्यो पत्र पठायो, त्यो पत्र पठाउने के त्यो सेनामा कुनै ब्याकअप नभइकन अथवा राजनीतिक नेतृत्वप्रति वितृष्णा भएर अथवा विश्वासै नभएर आफ्नो हिसाबले त्यो काम गर्यो? तपाईँ अहिले पनि तपाईँ कुनै पनि जर्नलसँग गएर इन्टरभ्यू लिनुहोस्, भुभु जर्नलहरू, राजेन्द्र छेत्री त्यो भाग्यमानी प्रधान सेनापति हो जसले सेनाले कहिले कल्पनै गर्न नसक्ने बजेट खेलायो। चाहे त्यो विकासको होस्, चाहे अन्य शीर्षक अन्तर्गतका हुन्, चाहे प्रशासनिक नै होस्, त्यति बजेट खेलायो। तपाईँको सार्वजनिक रूपमा चाहिँ भ्रष्टाचारको 1, 2, 3, 4 भनेरै आएका छन्, तर छानबिन हुँदैन, गर्दैन, कसैले पनि गर्दैन, सब चुप। अनि यो अग्रगमन, यसलाई हामीले अग्रगमन मानिदिनु पर्ने? कसको अग्रगमन? ल्याउनुहोस् न एकचोटि मसँग बसे, म चाहन्छु कुरा गर्न, त कोही पनि आउँदैन भाइ। म कराएको कराइ छु, यही हो अग्रगमन। न्याय भनेको, कानुन भनेको, विधि भनेको मान्छे पछि फरक हुन्छ। म त गीत गाउँथेँ, मृत्यु चाहिँ हुन्छ मान्छे पछि। देशभक्त के अरे छोरो मर्दा देशै रुँदो रहेछ भनेर गीत गाउने मान्छे हो। मृत्यु चाहिँ फरक हुन्छ। अब यो परिस्थितिमा जाउँ है त। आजको परिस्थितिमा तमाम समस्या केलाइसके पछाडि अब स्वतन्त्रहरू त्यहाँ पुगे। ल इमेजिन गरौँ भोलि तपाईँ जानुभयो, सबभन्दा पहिला त तपाईँको अब त्यहाँ जित हुने आधारदेखि के भन्दैछन् बाहिर, अझै पनि गगन थापासँग चुनाव लड्न आउने, हराउन आउने, मत काट्न आउने सम्म पनि भन्दैछन्। त्यसमा जाउँ अनि त्यस पछाडि त्यसमा जाउँ। यसमा जाउँ न। सबभन्दा पहिला तपाईँ गगन थापाकै क्षेत्रमा किन आउनुभयो? मत काट्न आएको, उसले त प्रधानमन्त्री हुन्छु भनिरहेछन्, हराउन आएको भन्दैछन् बाहिर। गाईको यस्तो हल्ला बिचरा आफ्नै पार्टीभित्र लडाइँ गर्न नसकेर अहिले एउटा गुटको मिटिङ भयो अस्ति, देख्नुभयो होला, थाहा पाउनुभयो होला। जाबो एउटा चाहिँ अर्काले उठाइदिनु पर्ने, त्यो पनि विदेशी प्रधानमन्त्रीले आएर उठाउनलाई चाहिँ त्यस्तो बल लगाइदिनु पर्ने र्याले प्रधानमन्त्रीसँग लड्न नसकेर पार्टी सभापति त्यही पार्टी सभापतिलाई स्वीकार गरेर बसेको र आज आएर तपाईँको चाहिँ पार्टीभित्र तिमीले यो ठिक भएन, ऊ ठिक भएन, यसो गरेनौ, उसो गरेनौ, यहाँ गरेनौ, त्यहाँ गरेनौ। हिजो टेस्टेड मान्छे हो नि शेरबहादुर देउवा, नयाँ हो। योभन्दा अगाडि सभापति हुँदाखेरि शेरबहादुर देउवाले गरेको काम कारबाही गगन थापालाई थाहा थिएन, देखेका थिएनन्। अनि अभ्यास त गरेका थिए नि त उनीहरूले त, फरक खालको अर्को व्यक्तिलाई लिएर आउँ भनेर। तर अब त पहुँच कति रहेछ त? आफ्नै कार्यकर्ता त्यत्रो प्रधानमन्त्रीको दावेदार, देशभरि त्यत्रो नेटवर्क भएको, क्षमता भएको त्यस्तो मान्छेले आज आएर एउटा गुटको, हिजो म गुट चलाउँदिनँ, जित्ने बित्तिकै भने म अब गुट चलाउँदिनँ, गुटको अनुसारको भागभन्डा खाइँदैन, त्यही मन्त्री बनाइदिई पो हाल्छ कि शेरबहादुर देउवाले। यसो भन्दाखेरि चाहिँ अब महामन्त्री भयो, केही गरी पो हाल्छ कि भनेर बोले, बनाइदिएन। अब फेरि गुटको मिटिङमा गए र धम्कीपूर्ण भाषामा चाहिँ शेरबहादुरसँग बार्गेनिङ गर्न थाले। 40% दिँदैनौ भने हामी जे पनि गर्न सक्छौँ। त्यत्रा नियत था काङ्ग्रेसी कार्यकर्ता मारेर सत्तामा आइपुगेको प्रचण्डसँग हिजो शेरबहादुर देउवाले गएर के भन्छ साँठगाँठ गरेर प्रधानमन्त्री हुने हुँदाखेरि ताली पड्काउने यिनै मान्छे हुन्। नैतिकताको
र एथिक्स हुन्छ नि, इथिक्स मान्छेको एउटा यो जमिर हुन्छ नि, जमिर आत्मा होइन, यो हामीले गर्नु हुँदैन, हामी यसरी जानु हुँदैन, प्रचण्डसँग के हिसाबले गरेर चाहिँ एउटा प्रधानमन्त्री पाउनका लागि हामीले यस्तो गर्नुहुन्छ। यदि प्रचण्डले चाहन्छन् शेरबहादुर देउवा अथवा काङ्ग्रेसको प्रधानमन्त्रीत्व चाहन्छन् भने उनका कुनै पनि मान्छे मन्त्री हुनु हुँदैन। उनले स्वत हाम्रो चाहिँ पार्टीको प्रधानमन्त्रीलाई स्वीकार गर्नुपर्छ। बोले छेत विच्छेद अर्काको पार्टी फुटाएर माधव नेपाललाई त्यहाँबाट निकालेर अर्को पार्टी कमजोर गरेर काङ्ग्रेसले त आफ्नोले गरेको क्रियाकलापले बहुमत सिर्जना गर्न कोसिस गर्ने होइन। तपाईँ गठबन्धन गरेर तिनै हिजो ज्यानमा र हत्याराहरू जसले हिजो तपाईँको चाहिँ आफ्नै कार्यकर्ताहरूमाथि त्यत्रो गरे, आज कति यही काठमाडौँमा कति विस्थापनमा छन् थाहा छ तपाईँलाई? गगनजी आज 4 नम्बर क्षेत्रको उम्मेदवारको कुरा गर्दै हुनुहुन्छ। दुई चोटि यो निर्वाचन क्षेत्रबाट उहाँ जितेर जानुभयो। तपाईँ यहाँभित्र विस्थापनमा चाहिँ माओवादीले विस्थापित गरेका मान्छे कति छन् काङ्ग्रेसका? उहाँलाई बोलाएर सोध्नुहोस्, उहाँलाई थाहा छ कि छैन। तर उनीहरू मलाई आज फोन गर्दैछन् काङ्ग्रेसमा अनि मैले गगन थापाको भोट के भनेर काट्ने? म काङ्ग्रेसी हुँ। मेरो बोलीमा काङ्ग्रेस कम्युनिस्ट भन्ने कहीँ देखिन्छ? यो माटोको माया गर्ने मान्छेहरूले दिएका भोटले यदि उहाँ हार्नुहुन्छ भने त उहाँले त स्वीकार पो गर्नुपर्छ त। म त माटोलाई माया गर्ने भन्दा बाहेकले मलाई भोट नदेऊ भन्दैछु। यो देशलाई माया नगर्नेहरूले नदेऊ। जो सांसद भएर गएर त्यहाँ भत्ता खान्छस् राज्य कोषबाट, तिमीहरू जस्तो म जस्तो भुइँ मान्छेले साग बेचेर तिरेको करको पैसा खान्छ। त्यो हुँदैन खानु। म खान्न। म जनसेवाका लागि हो। म जनसेवक हुँ। मैले निर्वाचित भएर गएको जुन चुनाव क्षेत्र हुन्छ त्यो राज्यले पहिलो कुरा त दिनु हुँदैन। जनप्रतिनिधि भनेको पैसा खान गएको मान्छे होइन, तलब खाने मान्छे होइन। तलब खानका लागि त योग्यता हुनुपर्छ। जसरी खरदार हुने एसएलसी हुनुपर्छ, सुब्बा हुनलाई आइए हुनुपर्छ, अधिकृत हुनलाई बिए स्नातक। यो त हिजो भेडा चराउँदै गरेको मान्छे आज आएर संसदभित्र पस्ने कुरा हो। कसरी तलब भत्ता खान पाउँछ उसले भन्ने मान्छे हुँ म। र म खान्न। र जो भुइँ मान्छेहरू, यो भुइँलाई माया गर्ने मान्छेहरू छन्, यो देश वास्तवमा अब यिनीहरूलाई झस्काउनका लागि पनि हामी जस्ता 2-4 जना मान्छेहरूलाई पठाउनु पर्छ भन्ने राख्ने त्यो दृष्टिकोण बोकेका मान्छे छन्। उनीहरूको भोट माग्दै जाने मान्छेले गगनजीको भोट कसरी काट्छ? माटोको माया हुने मान्छेले दिने हो मलाई भोट। त्यसो भए यहाँले जित्नुहुन्छ? त्यो मलाई थाहा छैन। परिणामसँग त त्यसलाई मतलब हुन्छ जसले परिणाम पछाडि ठुल्ठुलो आशा बोकेको हुन्छ। यो परिणाम पछाडि म यो हुन्छु, त्यस पछाडि सायद म मन्त्री हुन्छु, कुनै दलभित्र छिर्छु, अनि मन्त्री हुन्छु, अनि कमाउँछु, अनि राम्रा गाडी चढ्छु, सुख सुविधा भोग विलास गरेर बस। त्यो मान्छेले परिणाम सोच्ने हो। मैले किन परिणाम सोच्ने? म धरतीपुत्र हुँ। यो माटोको मलाई माया छ। माटोको माया हुनेहरूले मलाई भोट दिनुहोस्। म त्योभन्दा बाहेक न अरू कुनै कुरा गर्छु। म न कसैको खण्डन, न कसैको समर्थन, न कुनै चिज गरिराखेको छु। अनि मैले कसको भोट काट्छु? यहाँले चाहनुभएका जे जस्ता कुराहरू छन् नि, ल ती कुराहरू तपाईँ एकजना गएर तपाईँ त्यहाँ संसदमा उभिएर अब कराउन त प्रचण्डले केही अगाडि भनेका थिए। तपाईँहरू जानी भए जानुस्, किनभने प्रेम सुवाल उनले पनि त संसदभित्र जहिले कराइरहेका हुन्छन्, राष्ट्रियताका नारा उचालिरहेका हुन्छन्, तर के नै भएको छ र भन्ने कुरा गरेका थिए जति बेला उनको पार्टीमा डिसमिस होला जस्तो थियो। यो अवस्थामा ल तपाईँ नै जानुभयो संसदमा, के त्यस्तो तात्विक रूपमा परिवर्तन अनुभूति गर्न सकेला? सगरमाथा चढ्ने मान्छेले एकैचोटि त्यो हिमालमा फड्केर जाने हो? हिमालमा चढ्न पनि तपाईँले पहिलो पाइला त समथलबाटै सुरु गर्नुपर्ने होला नि। यो मार्ग कठिन छ, मलाई थाहा छ। यो मार्ग जोखिमपूर्ण छ, त्यो पनि मलाई थाहा छ। मैले बुझेको छु, नबुझेको होइन। यो जोखिमपूर्ण छ। भोलि मलाई यो जोखिमपूर्ण यात्रामा कुनै दुश्मनले गोली हानेर मार्देला, कुनै मान्छेले मलाई कुटपिट गरेर अङ्गभङ्ग गरिदेला, कसैले मलाई धम्क्याउला, कसैले तर्साउला, मैले भोट नपाउला, के होला, ती विभिन्न कुराहरू छन्। जोखिमपूर्ण यात्रा हो, त्यो म स्वीकार गर्छु। तर असम्भव छैन। हरेक हजारौं पाइलाको तपाईँको सुदूर उद्देश्यमा पहिलो पाइला भनेको त सिंगल पाइला भनेको त एउटा पाइलाबाटै प्रारम्भ हुन्छ। म त जे चिजमा तालिम लिएको मान्छे हुँ। मलाई थुप्रै विद्वान के अरे तालिम दिने मान्छेहरूले विकल शेरचनको नाम सुन्नु भएको छ? विकल शेरचनले तालिम दिएको मान्छे हुँ। त्यसैले मलाई थाहा छ एउटा पाइलाबाट सुरु हुन्छ, ठुलो उद्देश्यको
चिज पनि ठुलो उद्देश्य प्राप्तिको लडाइँ पनि एउटा पाइलाबाटै सुरु हुन्छ। त्यो पाइला हो। म जस्तै हजारौँ पाइलाहरू आज अगाडि बढेको छ, तपाईँ देखिरहनु भएको छ। स्वतन्त्र, त्यो स्वतन्त्रहरू आज किन आए? एउटा भेला नै गरेर एउटा मानक पनि निर्धारण गरे। त्यो होइन, त्यो गलत हो। त्यो मानक निर्धारण भनेको त्यो पार्टी खोलेर त्यो पार्टी अनुसार चल्नका लागि त्यो गरेको हो। त्यसमा मेरो कुनै सरकार छैन। जो स्वतन्त्र भएर आउँछ, जो देशमा निष्ठा बोकेर आउँछ, पार्टी नै खोले पनि ऊ देश र यो माटोलाई माया गर्छ। रविजीसँग मैले, रवि लामिछानेसँग बसेर 2 घण्टा जति मैले कुरा गरेँ यो बिचमा। उहाँले मलाई पार्टीमा जाँदै हुनुहुन्छ? नो, म जान्न। मैले उहाँसँग कुरा गरेँ, मलाई चित्त नबुझेका कुरा पनि गरेँ। उहाँले मलाई सटिक 2टा कुरा भनेर चित्त बुझाइदिनु भयो। के भन्नुभयो भने, अर्जुनजी त स्वतन्त्रको लडाइँ, यो संविधानमा धेरै कुराहरू परिवर्तन गर्नुपर्छ, राज्यको स्वरूप नै परिवर्तन गर्नुपर्ने पनि होला। जुन यो संविधानमा लेखिएको छ, परिवर्तन कसरी गर्न सकिन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। जे जस्तो भए पनि यिनीहरूले कोरम पुर्याए, जे गरे, जसो गरे पनि आखिरी संविधान त यिनीहरूले लिगल रूपमै, कानुनी रूपमै बनायौँ भनेर संसारले यसलाई मान्यता दिएको अवस्था छ। अब यो संविधानलाई परिवर्तन गर्नलाई, शासकीय स्वरूप परिवर्तन गर्नलाई वा चित्त नबुझेका कुराहरू संविधानबाट हटाउनलाई 2टा मार्ग हुनसक्छ। एउटा तपाईँको 2/3 बहुमत पुर्याएर संविधानलाई संशोधन गर्ने, एउटा क्रान्ति लिएर सडकमा जाने, आन्दोलन गर्ने। यो मुलुकले क्रान्ति थ्याक्न सक्छ? यो जर्जर भइसकेको मुलुकले अब जनता उचालेर हामी बन्दुक बोक्न सक्दैनौँ, हामी जङ्गल पस्न सक्दैनौँ, हामी कुनै विदेशीको गुलामी गरेर ल यति देऊ, हामी यसो गर्छौँ भन्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै यिनीहरूभन्दा फरक हामी हुँदैनौँ। हामीले पनि उनीहरूले भनेको आदेश भोलि जस्ताको तस्तै मान्नुपर्ने परिस्थिति आउँछ। त्यसले गर्दा त्यो बाटो मैले छोडेर संविधान, यो जनताहरूको चेतनाको स्तर पक्का बढेको छ, जनतामा चेतना छ, त्यही अनुरूप जानुपर्छ संविधान संशोधन गर्नका लागि भनेर म हिँडेको हो। त्यसले गर्दाखेरि म स्पष्ट शब्दमा तपाईँलाई म समर्थन गर्छु। सक्नुहुन्छ आउनुहोस्, मेरो दलभित्रै बसेर सँगै काम गरौँ। आउनुहुन्न, सक्नुहुन्न भने पनि तपाईँ स्वतन्त्रै उठ्नुहोस्। तपाईँको विचारसँग म सहमत छु, म तपाईँलाई सहयोग गर्छु। तपाईँको कार्यक्रममा आएर मैले तपाईँको प्रमोसन गर्नुपर्छ भने म गर्छु भन्नुभयो। रवि लामिछानेले तपाईँलाई समर्थन गर्ने कुरा भयो, पक्का भयो? यति कुरा भयो। अब समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न कि अब यो देशमा बोल्ने एउटा, गर्ने अर्को परिस्थिति हुन्छ। तर मैले उहाँसँग एकचोटि भेटेँ, उहाँले बोलाएर भेटेँ, कुरा गरेँ। 2 घण्टाको कुराकानीको सन्दर्भमा यही कुरा आयो। उहाँले भन्नुभयो तपाईँको कार्यक्रम, तपाईँको प्रमोसन कार्यक्रममा रवि लामिछानेले आएर तपाईँलाई प्रमोसन गर्छ। उहाँकै पार्टीकै रूपमा टिकटै लिए पनि त भोलि त्यसो भए त किन? मैले उहाँलाई टेस्ट त गरिसकेको छुइनँ। उहाँले त भन्नुभयो, उहाँले त भनेको हो नि, जाउँ न त, म पनि जितेर संसदमा पुगेछु भने जित्नेका लागि मात्रै म कसैको पार्टीमा किन जाउँ? भुइँ मान्छे हुँ, भुइँ मान्छेहरूले जिताएर पठाएछन् भने भोलि त संसदमा त रवि लामिछानेजीका पनि 10-20 मान्छे आउलान् त्यहाँ। त उहाँको संसदभित्रको क्रियाकलाप हेरेर मलाई चित्त बुझ्यो भने त्यति बेला जाउँला न। अहिले किन हतार गर्नु पर्यो? मैले के त्यहाँ मलाई उहाँले ठाउँ दिनुहुन्छ भनेर गुडुडु कुदेर गइहालौँ? अहिले त्यसो भए यो स्वतन्त्र भनेर जुन बनाइदिए नि, अब दलको रूपमा म आउँछु तर स्वतन्त्र भनेर बनाइदिए, 68 वर्ष माथिको नहुने, स्नातक हुनुपर्ने, जे प्रावधानहरू बनाइदिए नि, त्यो कस्तो लाग्यो? त्यो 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 कसले बनाएको? तिनीहरूले बनाएर। सुन्नुहोस्, म स्नातक गरेको मान्छे हो, मलाई फरक नपर्ला। तर भुइँ मान्छेहरू भनेको सबै स्नातकै गरेका हुँदैनन्। मैले अघि भने तलब खानु भएन, तलब खानलाई योग्यता चाहिन्छ। तर संसदमा जाने भनेको त जनताको कुरा गर्न, जनताको आवाज उठाउन, यो देशको हितमा कुरा गर्न, हाम्रा विकास निर्माणसँग सम्बन्धित आफ्नो क्षेत्रका जति पनि क्षेत्रभित्र भएका पूर्वाधारहरूको निर्माण गर्न, जनतालाई सुविधा प्रदान गर्न जाने मान्छे भनेको तपाईँ चाहिँ पुरै पढे लेखेको विद्वानै हुनुपर्छ। लिडर पढे लेखेकै हुनुपर्छ भन्ने चाहिँ हुँदैन। लिडर र म्यानेजरमा फरक हुन्छ। म्यानेजरलाई शैक्षिक योग्यता तोक्नुपर्छ, किनभने उसलाई त्यो विषयको ज्ञान हुन जरुरी छ। तर लिडरका केही कुराहरू हुन्छन्, ती कुराहरूभित्र म्यानेजरलाई कसरी खटाउने, सत्य तथ्य कुराहरू म्यानेजरहरू, व्यवस्थापकहरूबाट कसरी लिने, राज्यका व्यवस्थापकहरूबाट कसरी लिने, उनीहरूलाई कसरी ऊर्जा प्रदान गर्ने, यी ऊर्जा प्रदान गर्ने आदि इत्यादि कुरा त तपाईँ पढाइमा आउँदैन होला। कुनै विषयमा चाहिँ तपाईँको पिएचडी गरेका मान्छेले त यो त पढ्नु पर्दैन होला। त राजनीति शास्त्र मात्रै पढेको, त्यसो भएदेखि म आज भन्छु ल, जसले राजनीति शास्त्रमा स्नातक गरेको छ त्यो मात्रै उम्मेदवार हुन पाउँछ। हुन्छ, नेता हुने योग्यता त्यो मात्रै हो। राजनीति, अब राजनीति गर्ने मान्छेले त राजनीति शास्त्रमा स्नातक गरेको हुनु पर्यो नि, त्यो हुन्छ?
त्यसैले यी हचुवा यी चाहिँ के हुन् भने आडम्बर, यी देखाउनका लागि देखाएका कुराहरू मात्रै। म यस्ता कुरामा विश्वास गर्दिनँ पनि। मैले तपाईँलाई भनिगएँ, आज मलाई विश्वास गर्छु उठेका सबै स्वतन्त्रहरू जितुन् भन्ने आकाङ्क्षा राख्छु। सबैको दृष्टिकोण यो माटोप्रति माया गर्ने नै होस्, उनीहरू आफ्नो जीवन र ज्यानको परवाह नगरी निस्वार्थ यो देशका लागि आएका हुन् भन्ने कामना गर्छु। आएछन् र संसदमा भोलि जितेर गएर भेट भएछ भने त्यही उनीहरूको मूल्याङ्कन गरौँला। म को हो, उनीहरू को हो, त्यहीँबाट थाहा भइहाल्छन्, सबले देखिहाल्छन्। गुण र दोषको आधारमा कामको आधारमा। बस कामको आधारमा। अहिले यो 72 पछि देशलाई परिवर्तन गर्ने भनेर दलहरू खुले। अब यो जस्तो त्यही बाबुराम भट्टराईले त्यत्रो जनयुद्ध गरे, मान्छेहरू मारे, यो माओवादको अवस्था सिद्धियो, यसको अस्तित्व सिद्धियो। अब म नयाँ शक्ति खोल्छु भने त्यो शक्ति पनि कानेर गएर क्षीण भयो। रविन्द्र मिश्रको अघि हामीले चर्चा गरिहाल्यौँ। त्यस पछाडि रवि लामिछाने आएका छन्। अब अहिले स्वतन्त्रहरूको ट्रेन्ड छ। यो दलहरूले चाहिँ गर्नै नसक्ने हुन्छ र भन्ने खालको कुराहरू पनि गर्छन्। यो त दलीय व्यवस्था हो, कहाँ त्यस्तो स्वतन्त्रहरू आएर के हुन्छ र पनि भन्छन्। यो समग्र परिदृश्यलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? हो, त्यही कुरा हो। तपाईँको मान्छेहरूमा वितृष्णा छ, दलप्रति घृणा छ। नयाँ आएका दलहरूले पनि सकेनन् क्या? नयाँ आएका दलहरूमा को मान्छे थिए तपाईँले त्यहाँका मूल्याङ्कन गर्नुभएको छ? जस्तै यही हेरौँ न, रविन्द्र मिश्रको दलमा। म त्यही भन्दैछु तपाईँलाई, रविन्द्र मिश्रले पार्टी घोषणा गर्दाखेरि यो देश संसार विदेश संसारभरि जुन उत्साह थियो नि, त्यो बिस्तारै बिस्तारै क्षीण हुँदै किन गयो? त्यो भित्र मान्छे को पसे? बाबुराम भट्टराईको शक्ति के भन्ने त्योसँग दशरथ रङ्गशालामा ठुलो गरेर सबै पेपरमा ज्याकेट एड थियो। सुन्नुहोस्, त्यो जनशक्ति के भन्ने पार्टीबाट, नयाँ शक्तिबाट तपाईँ त्यहाँ चित्त नबुझेर आएका मान्छे पनि यहाँ आए। कसैको परे मैले रविजीलाई पनि यही भनेको छु, अहिले मेरो भेटमा पनि मैले उहाँलाई त्यही भनेको छु, पार्टीमा आउने मान्छेसँग होस गरेर जानुहोस् तपाईँ अगाडि। यदि तपाईँ यो माटोलाई माया गर्ने मान्छे हो भने मेरो पार्टीमा आयो, सङ्ख्या बढ्छ भन्ने नाममा जो पायो त्यहीलाई चाहिँ फुत्त टिप्दै केन्द्रीय सदस्य, टिप्दै प्रदेश प्रमुख, टिप्दै पोलिट ब्युरो, टिप्दै कोनी के अर्को 7 जना कोर ग्रुप। अब मलाई पनि त्यो पार्टी खुल्दैको अवस्थामा मलाई पनि बोलाएको थियो रविन्द्र मिश्रजीले, म गएको थिएँ। मलाई त्यहाँभित्रको एकजना केशव दाल भन्ने मेरो इटरीमै सँगैको साथी हो, उसले मलाई दाइ नै भन्नुहुन्छ, म भाइ नै भन्छु। केशव दाल राम्रो लेखक हुन्, लेख्छन्। पहिला त्यो बाबुरामको कसकोमा थिए उनी। अब त्यहाँ म गएँ, रविन्द्रजी यहाँ बस्नु भएको छ, मुवाराम खनाल त्यहाँ बस्नु भएको छ, अर्को किशोर थापा कि को त्यहाँ बस्नु भएको छ। म गएँ, यहाँ बसेँ। एकजना मैले साथी लिएर गएको थिएँ, ऊ मेरो छेउमा बस्यो। म त रविन्द्र मिश्रजीसँग गफ गर्न गएको हो नि त। रविन्द्र मिश्रजीले बोलाएर, पार्टीको अध्यक्ष त उहाँ हो नि, मलाई कन्भिन्स गर्ने जिम्मा कसको? रविन्द्र मिश्रको होइन। मैले त्यति बेला भर्खर एमाले छोडेको घोषणा गरेको थिएँ मैले होइन। मलाई केशव दालजीले के भन्नुभयो भने, दाइ हाम्रो पार्टीको भविष्य छ, हाम्रो 7 जनाको कोर ग्रुपभित्र तपाईँ पर्नुहुन्छ, हामी राख्छौँ, तपाईँ आउनु पर्यो भन्नुभयो। मैले जुरुक्क उठेर, केशवजी पार्टीको भविष्य खोज्ने भएको भए त मेरो पार्टी सत्तारूढ छ अहिले, सर्वशक्ति मान्छन् केपी ओली, जसले मलाई चिन्छन्, म पनि मलाई चिन्छु। उहाँको घरमा, उहाँको कोठामा उहाँलाई भेट्न मैले आज कसैलाई पनि फोन गरिरहनु पर्दैन, म जान सक्छु। मैले प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि ल म भेट्न आएको छु भने उहाँको काम व्यवहार, उहाँको चाहिँ व्यस्तता हेरेर मलाई उहाँले समय दिनुहुन्छ। म पार्टीको भविष्य खोज्ने भएको भए त्यहाँभित्रै बसेको मान्छे आज छोडेर किन निक्लिन्थेँ? र म तपाईँको पार्टीको भविष्य हेर्न तपाईँहरू जुन मान्छे भेला हुनुभएको छ, तपाईँहरूको यही पार्टीको भविष्यका लागि मैले जोइन्ट हुने नमस्कार भनेर निक्लेको मान्छे हो म। त्यही बेलामा अन द स्पट अरू केही कुरा भन? कुनै कुरा अरू रविन्द्र मिश्रजीले सुन्नुहोस् न, अर्जुनजी सुन्नुहोस् भन्नुभयो। मुवाराम खनालजीले चाहिँ केशवजीले भन्न खोजेको कुरालाई चाहिँ यसो लिपापोती गर्न खोज्नुभयो होइन। म फुत्त उठेर ल सरी, म पार्टीको भविष्य खोज्ने मान्छे होइन, त्यसले गर्दाखेरि अब अलिक पछि विचार गरेर भनौँला भनेर म फुत्त निक्लेर हिँडेँ। पटक पटक मलाई फोन गर्नुभयो, तर मैले त्यति कुराबाट थाहा पाइसकेको थिएँ यो पार्टीभित्र घुसपैठ भएको छ। रविन्द्रजी बिचरा एउटा विशुद्ध सञ्चारकर्मी मान्छे, पुनित उद्देश्य, राम्रो उद्देश्य बोकेर त आउनुभयो, तर उहाँलाई टिक्न दिँदैनन्। उहाँ आखिरी स्खलन, उहाँ समाप्त भएर जाने हुनुभयो भनेर मलाई लागिसकेको थियो। र मैले केही दिन अगाडि रविन्द्र मिश्रजीले पनि बोलाएर म भेटेको थिएँ उहाँलाई पनि मैले भने, तपाईँले साह्रै ठुलो गल्ती गर्नुभयो, तपाईँ इमान्दार हो, तपाईँलाई कसैले पनि दोष दिँदैन, आज रविन्द्र मिश्र खराब मान्छे भन्दैन, तर
तपाईँले पार्टी निर्माणमा जो आयो त्यसलाई के उद्देश्यले आएको भनेर तपाईँ बुझ्नपट्टि लाग्नु भएन, परीक्षण नै गर्नु भएन। तपाईँले हठात ती मान्छेहरूलाई चाहिँ छिराइदिनु भयो। जस्तो अहिले एमालेमा कङ्ग्रेसहरूमा तपाईँ चाहिँ एउटा बन्ड एउटा चाहिँ त्यो यो सीमा रेखा तोकिदिएको छ। यति नभइकन केन्द्रीय सदस्य हुन नपाउने, यति नभई पोलिट ब्युरोमा जान नपाउने, यति नभई स्थायी कमिटीमा जान नपाउने, त्यो मापदण्ड त उहाँले बनाउनु भएन। जो आयो गफ दियो, ठुल्ठुलो कुरा गरो, यो त कामको मान्छे रहेछ भने सिधा मान्छे उहाँले सुई राख्दै जानुभयो। परिणाम यो आयो। आज रविन्द्र मिश्रजी खराब मान्छे हो, यी नेता अहिलेका यी सत्तामा बसेका भन्दा उहाँ खराब मान्छे हो, अनपढ मान्छे हो, गमार मान्छे हो, बहस गरेर यो देशको नागरिकको हैसियतले यो देशलाई एउटा टुङ्गोमा पुर्याउन विचार नभएको मान्छे हो त होइन नि। तर त्यस्तो मैले रविजीलाई त्यही भएर भने, यो चिजबाट सतर्क हुनु भएन भने तपाईँमाथि पनि यो घात हुन सक्छ, विचार गर्नु होला। अन्ततः उहाँले अध्यक्ष नै छोडिदिनु भयो, छोडिदिनु भयो, राजीनामा दिनुभयो। अब त्यो त उहाँहरूको आफ्नो निजी कुरा भयो, पार्टीगत कुरा भयो, त्यो विषयमा हामी नजाउँ। तर मैले पहिल्यै उहाँलाई सूचना दिएको कुरा हो। अब यो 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 अहिलेको यो पार्टमा नि जस्तो दलहरू, यो नयाँ दलहरूलाई ठ्याक्कै विश्वास नहुने, पुराना दलहरू पिछलग्गु बनिदिने, यो नयाँ दललाई विश्वास नहुने भनेर तपाईँले कसरी थाहा पाउनुभयो? जस्तो रविन्द्र मिश्रले तपाईँ सुन्नु न, सुन्नुहोस्, त्यो दलभित्रैका मान्छेले समाप्त गरेको हो, जनताले समाप्त गरेको हो। स्थानीय चुनावमा तपाईँलाई म नआएको भएर भन्नु नि त उहाँले। ठिक छ त, त्यो नआउनुको पछाडिको कारण के? एउटा समूह गरेर सर्वोच्च अदालतमा चाहिँ आधिकारिकताको मुद्दा हालेको छ, एउटा समूह गरेर निर्वाचन आयोगमा चाहिँ हामी आधिकारिक चाहिँ हामी हौँ, यो केन्द्रीय सदस्यहरूको यो जाँचीबुझी पाऊँ भनेर हालेको छ होइन। त्यो निर्वाचन आयोगमा पनि छ, उहाँ पनि छ, दलको अस्तित्व छैन, एकजुटता कहीँ पनि देखिँदैन। एउटा रविन्द्र मिश्रले त्यो भोट लिएर आएर हाल्ने हो? जनताको बिचमा जानका लागि अध्यक्षलाई प्रेरित गर्ने काम कसको? दृष्टिकोण निर्माण गर्ने काम कसको? सबै केन्द्रीय सदस्यहरूको होइन? उनीहरूले बसेर चुनावमा हामी कसरी जान्छौँ, कस्तो उम्मेदवार लिएर जाने हो, हामी उठ्ने हो कि होइन, उठाउँदा कसलाई उठाउने हो, हुन्छ कि हुँदैन? कुरा केही पनि भएन। बिचरा एउटा रविन्द्र मिश्र त्यस्तो पार्टीभित्रको त्यति ठुलो विग्रह हुँदै चुनावमा गएर 200-400 जुन मत पाए, त्यो त ठुलो कुरो भन्छु म त। अनि बाबुराम भट्टराईको नयाँ शक्ति फेलर चाहिँ, बाबुराम शक्ति त टेस्टेड मान्छे थिए नि। यतिका मान्छे मारेर तपाईँ माओवादीमा आएर अनि तपाईँ गणतन्त्र समाप्तिको चाहिँ म हो भन्ने, भारतको सम्पूर्ण कुरालाई स्वीकार गर्ने, हिन्दू कसैलाई आजसम्म संसारमा सबभन्दा सहिष्णु धर्म भनेको हिन्दू धर्म हो। एउटा महिलाले, पार्टीगत इन्डिया भारतकी एकजना महिलाले, नुपुर शर्मा भन्ने महिलाले उनीहरूको एकजना भगवान, मुसलमानको एकजना भगवानमाथि अलिकति नराम्रो टिप्पणी गरे बापत त्यो मान्छे आज ज्यान गुमाउँदैछ। शानका साथ त्यो के अरे कट्टा यो के भन्छ छुरी लहराएर बाँच्छु पनि तेरै लागि, मर्छु पनि तेरै लागि, अल्लाह मलाई यसमा गर्व छ भनेर ज्यान मारा, जसले मारो त्यसले भनेको टिभीमा हेर्न पाइन्छ। आज मा कालीले सिगरेट खाएको चाहिँ फोटो सार्वजनिक गरे कनाडामा। हिन्दूहरू यत्रो 2-3 अर्ब कति जनसङ्ख्या भएको हिन्दू, त्यत्रो ठुलो राष्ट्र हिन्दू राष्ट्र, आज हामी हिन्दू राष्ट्र। उही विरोधमा सामान्य मान्छेहरूले विरोध गरे, तर कसैको चाहिँ त्यसको घाँटी छिनाउ त भनेन। म पनि सम्मान गर्छु नि, माता काली भनेको त हाम्रा लागि त हेर्नुहोस् त्यो दसैँमा। र आज मैले एउटा भारतीय मन्त्रीको अभिभाषण सुन्दै थिएँ। यो देश संसारभरि हिन्दूमाथि यो ठुलो प्रहार भइराखेको छ, यस किन भइरहेको छ यो खोज्न जरुरी छ भने, यो कुरा मैले 2 वर्ष अगाडि तपाईँहरूसँग कुरा गर्दा भनेको छु। यो देशमा हिन्दूले केही पनि गरेका थिएन। यसका रीतिरिवाज नराम्रा कुनै कुरीतिहरू थिए, त्यस्ता कुनै चाहिँ हटाउनु पर्ने चिज थिए भने त्यसलाई एउटा सार्वजनिक बहसको विषय बनाएर ती कुराहरूलाई घटाउन सकिन्थ्यो, हटाउन सकिन्थ्यो, त्यो गर्न सकिन्थ्यो थियो। तर त्यसो गरिएन। हठात यो धर्मसापेक्ष राष्ट्र रहन सक्दैन, निरपेक्ष हुनुपर्छ भन्नेतिर गयो, एकैचोटि गयो। तपाईँ आज संविधान सभामा गएका मान्छे, ठुलो अरूको धेरैको कुरा नगरौँ, शेखर कोइरालाले अस्ति भन्नु प्रधानमन्त्री कार्यालयबाट सुशील कोइराला बाहिर निक्लिएर त्यो चिज बोकेर जाँदा यो धर्मको कुरा चाहिँ थिएन, त्यहाँ संहिताको कुरा पनि थिएन, धर्मको कुरा पनि थिएन। यो एकाएक कसरी आयो मलाई थाहा छैन भन्नुभयो संविधान सभाका सदस्यहरूले। त्यो कहाँबाट आयो?
त्यसको पछाडिको उद्देश्य खोज्न जरुरी छ कि छैन हिन्दूहरूले? आउला नि एक दिन। हाम्रो धर्म संस्कृति, हाम्रा मूल्य मान्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको चाहिँ वीरगाथा, यो सबै चिज सकियो भने यो देशमा रहन्छ के? मलाई बताउनुहोस्, के रहन्छ? अनि यो किन हुँदैछ? के बिगारेको थियो बाबुराम भट्टराईको हिन्दू धर्मले? यो हिन्दू राष्ट्र हुँदा यसले बिगारेको के थियो बाबुरामलाई? म ब्राह्मणको छोरा हुँ, मैले कहिले मेरो बाबुबाजेले जजमानी गरेको देखिनँ, तर बाबुराम भट्टराईका बाबा जजमानी गरेर हिँड्थे। धेर थोर भुइँ मान्छेहरूको जजमानी गरेर आएको पैसा त उहाँको मुखमा त पर्या छ, तर उहाँलाई कसले भन्न लगाउँछ यस्तो कुराहरू? मेरो आस्थामाथि धावा बोल्ने अधिकार उहाँलाई कसले दिन्छ? त्यसैले उहाँ यस्ता गलत कुरा बोल्दै जानुभयो। उहाँको विज्ञता त आर्किटेक्टमा हो नि। यो काठमाडौँ सहरलाई कसरी सुन्दर बनाउने काम पनि गर्नुभएको थियो उहाँ प्रधानमन्त्री हुँदा। हामी सबैले वाह गरेका हौँ त्यति बेला। त्यो कुराको भोलि इतिहास लेखियो भने यी बाटाघाटाको सन्दर्भमा बाबुराम भट्टराईको राम्रो इतिहास लेखिन्छ। तर आफ्नो बाटो छोडेर अरूले बोकाइदिएका एजेन्डाहरू, विदेशीका एजेन्डाहरू जब मान्छेले बोक्न थाल्छ, नागरिकले त्यसलाई घृणा गर्न थाल्छन्। कोही बोल्छन्, मैले बोलेरै विरोध गरेँ, कोही डराउँछन्, बोल्न सक्दैन, तर भित्रभित्र उनीहरूलाई त्यो चित्त दुखेको हुन्छ। त्यसैको परिणाम हो बाबुराम भट्टराई। उहाँको पार्टी चलेन। अब अहिले एकाध रूपमा आएका जुन ठाउँहरूमा आयो नि स्वतन्त्र उम्मेदवार, त्यो चाहिँ त्यो परिणतिको नतिजाको रूपमा बुझ्नु पर्यो। त्यसो भए होइन, त्यो त अघि मैले भने नि तपाईँलाई, एकजना भूभू शिक्षक जो नागरिक अगुवा हुँ भन्छ, त्यो मान्छेले पनि के भनेको छ भने यी दल र नेताहरूको अकर्मण्यताका कारणले यो स्थिति सिर्जना भएको, तर यी स्वतन्त्रको हैसियत छैन, यिनीहरू पनि गएर रविन्द्र मिश्र जस्तै गरेर टुङ्गिन्छन् भनेर उसले आफ्नो भनाइ टुङ्गिएको छ कि त्यहाँ। त्यसैले यसलाई चाहिँ म के ठान्छु भने, म आफू त्यो भएको हुन, एउटा चुनौतीको रूपमा चाहिँ होइन, यो देशमा यिनीहरूको क्रियाकलापलाई देखेर म फेरि अर्को कुरा पनि तपाईँलाई भनिदिन्छु। यदि यो संविधानमा चाहिँ के भन्छ, म यी कुनै पनि उम्मेदवार मन पराउँदिनँ त्यसैले म भोट हाल्दिनँ भन्ने एउटा कोलम, मैले दिएर जिताएर पठाएको मान्छेले काम गरेन भने निश्चित अवधिभित्र उसलाई मैले दिएको थिएँ, यसले यो वाचा बन्धन गरेको थियो र मैले दिएको थिएँ, के पनि पुरा गरेन, म यसलाई फिर्ता बोलाउँछु। यो दुईटा अधिकार नागरिकले पाएको भए सायद आज म उम्मेदवार हुन्न थिएँ होला। त्यसरी पनि मान्दैन र यहाँ त पद छोड्नु पर्दाखेरिको त्यो त्राण, त्यो पीडा कुन रूपमा? न सुन्नुहोस् न, त्यो दुईटा संवैधानिक राइट्स भएको भए त जनताले प्रयोग गरेर हेर्थे नि त, पाउँथे नि त। अब अहिले त कस्तो पनि खाए खा नखाए घिच, दल यिनै हुन्, मान्छे यिनै हुन्। तपाईँले अघि नाम लिइसक्नुभयो, दुईचोटि गगन थापाले जितेर जानुभयो, यो मुलुकलाई के दिनुभयो? एमसिसी, त्यो बाहेक अरू के दिनुभयो? केही पनि दिनुभएको छैन। विकास निर्माणमा त्यत्रो ठुलो के भयो? केही पनि भएको छैन। एउटा राष्ट्रिय व्यक्तित्व भइसकेको मान्छेले दिने भनेको त राष्ट्रलाई नै निर्देशित गर्ने कुराहरू हुन् नि, त्यो केही पनि छैन। दुईचोटि जितेर जानुभयो, अब तेस्रोचोटि पनि फेरि यहीँ आएर उहाँले जितेर जानुपर्ने कारण के? प्रधानमन्त्री हुन रे? सुन्नुहोस् न, प्रधानमन्त्री त मैले तपाईँलाई भनियो, छोडिदिनुहोस् न यस्ता यी कुरा छोडिदिनुहोस्। बिचरा रामचन्द्र पौडेल 12, 13, 14 पटक कति 17 चोटि चाहिँ लडाइँ गरेर हारेर पनि अहिले एकचोटि चाहिँ प्रधानमन्त्री भएर फोटो टाँसेर मात्रै मर्छु भनेर बसिया छन्। कृष्ण सिटौलाले हेर्नुहोस्, दिनै पछि त्यो फुलेको कपालमा कालो लगाएर चाहिँ युवा तन्देरी भएर अझै बसिराखेका छन्। प्रकाश मान सिंह, गणेश मान जस्ताको छोरो आज पनि त्यहाँ चाहिँ त्यसो गरेर बस्नु भएको छ। विमलेन्द्र निधि आज चाहिँ त्यो मधेसीबाट आजसम्म कोही भएको छैन। अब मेरो पालो भने यत्रा मान्छेका बिचमा गगन थापाले त त्यो हेर्नुहोस्, उहाँलाई डर होला यो अहिले चुनाव क्षेत्रमा, त्यसैले अब यी नयाँ नयाँ फन्डाहरू ल्याउनुहुन्छ, उहाँले ल्याउनुहुन्छ बिस्तारै। अब यो देश बनाउने भिजन पनि ल्याउनु होला, दृष्टिकोण ल्याउनु होला, फोटै बनाएर ल्याउनु होला, भिजुअल नै बनाएर ल्याउनु होला। मन्त्री भइसकेको मान्छे पैसा भइहाल्छ, जे गरे पनि भइगयो होइन। तर यथार्थमा गगनजी साँच्चै राष्ट्रवादी र यो माटोको माया भएको मान्छे हो भने उहाँले मलाई चिन्नुहुन्छ, 60 सालबाटै चिन्नुहुन्छ उहाँले मलाई। आजभन्दा कति वर्ष अगाडि, झन्डै 20 वर्ष अगाडिदेखि नै मलाई चिन्नुहुन्छ। मैले माया गरेको, मैले सम्मान गरेको, मैले आशा भरोसा सबै राखेको युवा नेता उहाँले आज आएर चाहिँ तपाईँलाई, दाइ तपाईँले मेरो जितिराखेको क्षेत्रमा आएर उम्मेदवारी प्रस्तुत गर्नुभएछ, म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। म खुसी छु, तपाईँ जस्तो मान्छे संसदभित्र मलाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि म या समानुपातिकमा जाउँला या म त राष्ट्रिय व्यक्तित्व हुँ, जहाँबाट उठे पनि जित्छु म। उहाँले भन्दै हुनुहुन्छ कि
शेरबहादुर देउवाको विरुद्धमा चाहिँ संसदीय दलमा चाहिँ उम्मेदवारी दिएर म प्रधानमन्त्री हुन्छु। शेरबहादुर देउवालाई नै हराउन त्यहाँ जानुभयो भने उहाँको त क्रेज त राम्रो छ नि काङ्ग्रेसभित्र, होइन? हराइदिए भइगयो नि उहाँ। सर्ला कि सिद्धिएन त? जहाँ गएर हराइदिए पनि भयो, प्रचण्डलाई नै हराइदिए पनि भयो। अनि म भुइँ मान्छेसँग उहाँले किन दुई चोटि जितेर जहाँ हामीले प्रचार प्रसार गरेर जिताएको मान्छे त छोडिदिए भने 3 चोटि लगातार 15 वर्ष कुनै हामीले देखेको त्यस्तो केही पनि छैन। अनि किन उहाँले मसँग प्रतिस्पर्धा गर्ने? मैले उहाँसँग किन प्रतिस्पर्धा गर्न नहुने? मलाई भन्नुहोस् त। होइन, प्रतिस्पर्धा गर्न त जसले गर्दा नि हुन्छ, जनताले आफ्नो मतले जिताएर पठाउने कुरो हो, त्यसमा समस्या रहेन। हामीले जान्न खोजेको कुरो चाहिँ यही हो। भन्नलाई उनीहरू यो दलीय व्यवस्था हो, दल नभई हुँदैन भन्छन्, होइन? भोलि मन्त्री प्रधानमन्त्री बनाउने कुराहरू छन्, त्यहाँ समानुपातिकका चाहिँ नि कुराहरू पनि लिएर आएका छन्। प्रत्यक्ष त हटाइहाले, बरु 47 थियो। त्यो अवस्थामा एकाध व्यक्तिहरू गएर ल जानु नै भयो अरे, जित्नु नै भयो भने नि के त्यस्तो चाहिँ नि तात्विक रूपमा फरक पाउन सकिन्छ र? धेरै फरक। सुन्नुहोस् न, अघि तपाईँलाई मैले त्यत्रो भने, त्यो के भन्छ लिक्वान भन्ने कतिजना थिए? 8-10 जना, 10-20 जना, 100, 150, 200, 400 जना हुन्। हामी त बाटो देखाउन जाने हो नि। संसदमा बसेका सांसदहरू कस्ता छन् भन्नुहोस् त? अर्काले लेखेर दिएको कुरा पढ्न नजानेर कस्तो अभिगत हुन्छ त्यहाँ? तर हामी जस्ता मान्छे गयौँ भने संसदको कर्तव्य यो हो, दायित्व यो हो, अधिकार यो हो, हामीले चाह्यौँ भने यो गर्न सक्छौँ। बहुमत अल्पमतको निर्णयको आधारमा गर्छन् नि त फेरि। सुन्नुहोस् न, ठिक छ त, बोल्न लगाउन सक्छौँ नि। आज यहाँ चित्त बुझिराखेको छैन, ल्याप्चे लगाउनुको विकल्पै छैन। मैले तपाईँलाई अस्ति एउटा मिडियालाई भनेको छु यो कुरा। ल सुन्नुहोस्, मैले अरू केही पनि भनिनँ। म गएँ, शपथ ग्रहण भयो, मानिलिउँ जितेको अवस्थामा। मैले गएर सुरुकै बैठकमा के भने सभामुख महोदय, यो संसदले आजको यो सभाबाट 2046 साल पछाडि अझ अगाडि जान चाहने हो भने राजा वीरेन्द्र, ज्ञानेन्द्र, अब वीरेन्द्र मरिसके, ज्ञानेन्द्रको राज परिवारको, त्यस पछाडि तपाईँका भूपू प्रधानमन्त्रीहरू को बाँचेका छन्? लोकेन्द्र बहादुर चन्द बाँचेका होलान्। कसको हुन्छ? ती प्रधानमन्त्री, मन्त्री, त्यस पछाडि यो संवैधानिक निकायका प्रमुखहरू, संवैधानिक निकायका अङ्गमा बसेका अरू मान्छेहरू, शीर्ष स्थानमा बसेका मान्छेहरू, प्रधान सेनापति, आइजिपी, महानिरीक्षक पुलिसको, त्यस पछाडि अदालतका चाहिँ उच्च तहका न्यायाधीशहरू, यी सबैको सम्पत्ति यदि छानबिन गरिँदैन भने यो ठिक हुँदैन। जनताले यो चिजमा साह्रै ठुलो चाहिँ यो व्यवस्थाप्रति नै नकारात्मकता सिर्जना भएको अवस्था हो। त्यसले गर्दाखेरि यो सबैको सम्पत्ति छानबिन गर्न नागरिक समेतको संलग्नतामा आयोग बनाइयोस्। यदि त्यो बनाइँदैन भने म यो संसदभित्रै आत्मदाह गर्छु भनेर म उभिएँ भने के हुन्छ? कुन सांसदले विरोध गर्छ यो कुरा? त्यो तपाईँले टिको लाएर लिएर गएको सांसदले त खान पाएको छैन। त्यही तल भत्ता भन्दा बाहेक त अरू केही पनि खान पाएको, त्यसैमा खुसी छ, मस्त छ। केपीजीले दिएको यो पुरस्कार भनिएको छ, के अरे शेरबहादुर देउवाजीले दिनुभएको यो पुरस्कार भनिएको छ, तपाईँको चाहिँ हजारौँ मान्छेलाई विस्थापन गरेर, हजारौँ लडाकुहरूलाई अङ्गभङ्ग गरेर आज चाहिँ खाडीमा पठाएर, प्रचण्डले ल्याएका पनि त्यस्तै चाहिँ हुके बैठके त्यस्तै 2-4 जना, 10-20 जना होलान्। उनीहरूलाई त यसले फाइदा पुगेको छैन। त उनीहरूले यो कुरामा समर्थन नगर्नुपर्ने कारण के छ? बाइ द वे, तपाईँले भने जस्तो दलले यो कुरा ल्याउनु हुँदैन भनेर व्हिप लगायो भने जनताले राम्रोसँग बुझ्छन् कि बुझ्दैन? आजसम्म त म बुझ्दैछु, तर प्रमाणित हुन्छ कि हुँदैन? यदि मान्छेले फटाइ गरेका छैन भने त्यो जाँच नदिँदा के फरक पर्छ? यो देश कस्तो देश हो? तपाईँ जम्मा जम्मी एउटा सीसी क्यामेराले खिचेको तस्बिर देखाइदिएको भए आज कति राम्रो बहिर्गमन छोड्नै पर्दैन थियो, कति राम्रोसँग चाहिँ जनार्दन शर्माको हाई हुन्थ्यो। तर हामी कस्ता छौँ? संसदमा तिनले बोलेको हेर्नुभयो हिजो? उनकै बोली ठुलो, उनै महान, मैले देशका लागि गरेको छु। मैले किन डिलिट गरेको त? त्यो किन गरेको? अर्थमन्त्रीलाई थाहा हुन्छ कुन सीसीटीभीको क्षमता। ए बाबा सुन्नुहोस् न, उठो त कुरो। उहाँले भनेको हिजोको कुरो तपाईँले बिर्सिनु भयो। को? एमाले भन्ने बित्तिकै मैले सीसी क्यामेराको त्यो देखाउन जरुरी भने होइन? भने एउटा टेलिभिजन अन्तर्वार्ता हामी हामी यो देशका नागरिक कति लठेत छौँ। हामीलाई कसरी यिनीहरूले चाहिँ त्यो कुसुलेले खेलाउँछ नि, त्यो त्यस्तो गरेर खेलाए, त्यो पनि हामीले पत्याइदिनु पर्ने। संसद जस्तो सार्वभौम गरिमामय ठाउँमा गएर त्यस्तरी झुटो बोल्दा पनि ताली पड्काएर हामीले बस्नुपर्ने कस्तो दिन आयो भन्नुहोस् त?
अनि तपाईँ एक्लै गएर के गर्न सक्छस् भनेर भन्नुहुन्छ? सकेँ भने सकेँ, सकेन भने फिर्ता आउँला न, छोडिदिउँला, राजीनामा दिउँला। सकिनँ मैले, अब मबाट भएन, आओ जनता हो कि सडकमा निक्ल, कि यिनीहरूका घरमा कुछ गर्नका लागि चाहिँ हातमा जे जे उयो हिजो हामी गीत गाउँदै हिँड्थ्यौँ नि, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, तरबार हुने हतियार लिएर उठ, केही पनि छैन भने आवाज लिएर उठ भन्थ्यो होइन? हिजो राजालाई भनियो, आज यी नवराजाहरूलाई यिनीहरूका घरमा जे जे छ बोकेर आऊ। यिनीहरूका कोठामा यिनीहरूले सुत्ने ओछ्यान मुनि राखेका कति अरब रुपियाँ यिनीहरूले थन्क्याएका छन्। बजारमा आज तरलताको अभाव छ, कहाँ लुकाएर राखेका छन्, खोज्न अब राज्यले सकेन। तिमी हामी आफैले गर्नु पर्यो, आऊ, मैले आह्वान गर्नु सक्छु, आउँलान्। आयो भने आएन भने राजीनामा दिएर जाउँला, म के फरक पर्यो भाइ? हिजो राजाले सबै पैसा स्विस ब्याङ्कमा लगेर राखे भन्थे, आज 39 अर्ब 16। त म तपाईँलाई के भन्दैछु, त्यो नागरिक समेतको संलग्नतामा छानबिन भने के? राजाले राखेको सम्पत्ति यदि देशमा फिर्ता ल्याउने हो भने एकजना नागरिकको भागमा 4 लाख पर्छ भने पनि मैले सुनेको थिएँ। आज ऋण एउटा नागरिकको भागमा कति पर्छ? 57,000 कति पर्छ? अहिले त 62,000 पुर्याइसक्यो। 62,000 एउटा नागरिकको थाप्लोमा। हामी के भन्दैछौँ, म बसेको यो मेरो घर हो भन्दैछु होइन म, तर यिनीहरूले सबै धितो राखिसकेका छ। आयल निगमले त्यो बिल्डिङै धितो राखेर सबै धितो राखिसकेका छ। भोलि त्यो सामा ब्याज तिर्न नसक्ने अवस्थामा कुन एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, अरू कुन देशसँग लिएका छन्, यिनीहरूलाई केही फरक पर्दैन। यिनीहरूका मालिकले यिनीहरूलाई स्वर्णिम ठाउँ सिर्जना गरिदेऊ। त्यो अमित कारजाईलाई के भयो, हेलिकप्टरमा भयभरको सम्पत्ति कोचेर चाहिँ गएर बाहिर बस्छ। आज जनताले भोग्दैछन् होइन? त्यही हो हाम्रो पनि स्थिति। मेरो डर त्यही हो, त्यही चिजसँग डराएर हो। सकेको गरौँ, अहिले गरौँ, जीवनको उत्तरार्ध सुरु भयो, भोलि हातखुट्टा नचल्लान्। ए बाबा यत्रो वर्ष मैले हिँडेँ गरेँ, पार्टीगत रूपमा यो पार्टीलाई दियो भने तिमीहरूको चाहिँ राम्रो हुन्छ भनेर गरेँ, आज मैले गल्ती गरेको छु भन्ने ठाउँमा पुगेँ। अब त कमसेकम एकचोटि सचेत गराउँ, भाइ छोराछोरीहरूलाई एकचोटि त भनौँ, त्यति त हो नि, अरू के गर्न सक्छु र मैले? त्यो पार्टमा चाहिँ अहिले तपाईँले सजग गराउन खोज्नुभएका दलभित्रका व्यक्तिहरू, तिनीहरू चाहिँ सजग होलान् कि नहोलान्, अथवा उनीहरू लगाम लाउँछन् दल? होइन, त्यो यस्तो छ, त्यहाँभित्र राम्रा मान्छे प्रशस्त छ, दलभित्र राम्रा मान्छेको खाँचो छैन। उनीहरू किन बोल्दैनन् त? सुन्नु, धेरै वर्ष लगानी गरे, धेरै वर्ष त्याग गरे, खाने लाउने अब त्यो व्यवस्था छैन, किनभने पेसा गरेनन्, यसैलाई पेसा बनाएर बसे। धेरै त जेल बसेर बाहिर निक्लेका छन्, काम गर्न सक्ने हुती छैन, शरीर जर्जर छ। त्यो डडुवा खाएर चाहिँ कतिको त भित्र सबै त्यो केपीको तपाईँले सुन्नु भएन भनेको छैन, डडुवाले सबै सिद्धिएको भनेर हो। त्यस्तै स्थिति छ, सबैले करोडका सुई हानेर युवा हुन सक्दैनन् होइन? अनि के गर्ने त भन्दा जो पावरमा छ, जो शक्तिमा छ, त्यसको पूजा। केपी बा तपाईँ बिना मैले त खान पनि पाइनँ, मेरो बिजोग छ, मेरो छोराको फिस तिर्न छैन, मलाई एउटा काहीँ न काहीँ राम्रो ठाउँ दिनु पर्यो, ठाउँ दिने। त्यति भएन भने पाउँदैन। तपाईँलाई म एउटा सुनाइदिन्छु। प्लिज। घनेन्द्र बस्नेत भन्ने मान्छे अहिले समाजवादीमा हुनुहुन्छ। उहाँ जेल ब्रेक गरेर सिपीहरू भाग्दा उहाँ पनि भागेको हो। पछि उहाँ चाहिँ फेरि पक्रा परेर आएर उहाँले पनि चरम यातना भोगेको मान्छे हो। उहाँ चरम नक्खु जेलमा मैले भेटेँ हो उहाँलाई। उहाँ केपी सँगसँगै सायद 14-15 वर्षसँगै जेल बसेर निक्लेको मान्छे हो। केपी ओली प्रधानमन्त्री भइसकेपछि 6 महिनासम्म कन्टिन्यू केपीलाई भेट्न खोज्दा पनि भेट पाउनु भएन अरे। जब तपाईँ उहाँले मलाई तपाईँ किन समाजवादीमा जानुभयो, यत्रो तपाईँहरूको त्याग थियो, यत्रो निष्ठा थियो भनेर मैले प्रश्न गर्दा उहाँले आँखाभरि आँसु पारेर भेट्न दिएनन्। आफ्नो ठाउँमा छ, तर एउटा उनको चाहिँ गाडीमा म पनि बसेको छु, त्यही एउटै सिटमा हामी बसेका छौँ। दमकदेखि काँकडभिट्टा कि कहाँ पुगेर त्यहाँबाट फर्केर आउँदासम्म पनि मैले बोल्न खोज्ने बित्तिकै क्रस गरेर मलाई बोल्नै दिएनन्। यति अपमान मैले बेहोर्नु पर्यो। त्यो अपमान मैले जीवनमा त्यो कहिल्यै पनि, यो पञ्चायतकालमा म पक्रा परेर जाँदाखेरि पनि कुटाइ खाएँ होला, पिटाइ खाएँ होला, यातना भोगेँ होला, तर मैले यस्तो अपमान मैले महसुस गरेको थिएन अर्जुनजी। त्यसैले मैले अब बरु म मर्छु, बरु म छुट्टै जान्छु, तर म त्यहाँभित्र प्रवेश गर्दिनँ भनेर म बाहिर निक्लेको हो भनेर उहाँले जवाब दिनुभयो। उहाँसँगै 14 वर्षसँगै जेल बसेर त्यही यातना, अझ जेल ब्रेक गरेर भागेर फेरि पक्रा परेर आएको साथी, त्यति
केही छैन, उनको खाने ठाउँ पनि छैन, कुनै घर पनि छैन, केही पनि छैन, सम्पत्ति पनि छैन। यही राज्य संयन्त्रबाट केही दिएनन् भने दिएनन्, उनको केही पनि छैन। कहिलेकाहीँ काठमाडौँ आउनुभयो र भेट्यो भने हामीले 2-4 हजार रुपियाँ दिएर खर्च दिएर पठाउनुपर्छ उहाँलाई। अब भन्नुहोस्, दमको बिमारी हो उहाँ, दम छ उहाँलाई। यातनाको कुरै नगर्नुहोस्, कति यातना भोगेको छ त्यसको कुनै लिमिटेसन नै छैन। हिजो यिनीहरूले त्यो छेत्रीको छोरो हिजो युद्धमा, हिजो त्यो मान्छे काट्ने कुरामा, ती सबै कुरामा प्रयोग गराएर हिँडेको मान्छे त भेटेर प्रधानमन्त्री आफूसँगै बसेको एउटा मान्छेलाई सम्झाउन बुझाउन, तिमीलाई त्यस्तो छ भने ठिक छ भन्न नसक्ने मान्छेले यो राज्य चलाएर यहाँका नागरिकलाई सुख सुविधा दिन्छ भनेर हामी कल्पना गर्न सक्छौँ? म त सक्दिनँ भाइ। मैले सकिनँ, छोडिदिएँ। मलाई स्वार्थ छैन, केही छैन। हिजो देखिन्जेल राम्रो यिनीहरू चाहिँ महानै हुन्छन् होला भने ताली पड्काएँ, आज राम्रो लागेन, छोडिदिएँ। नागरिक हुँ, नागरिकको हैसियतमा उहाँहरूसँग मेरो बराबरी अधिकार छ। सत्तामा पुग्नुभयो, पद ग्रहण गरेर हामीले दिएको मतलाई लिएर गएर चाहिँ माथि पुग्नुभयो, तर देश हितमा काम गर्नु भएन, छोडिदिएँ। अब म पनि जनप्रतिनिधि भएर त्यहाँ चाहिँ उहाँहरूसँग यसै गरी बोल्न। अब तपाईँहरू आउनुहुन्छ मसँग बोल्नुहुन्छ, हजारौँको सङ्ख्यामा मान्छेले हेरिदिन्छन्, मलाई म्यासेज गर्छ। अब उहाँहरू त आउनुहुन्न मसँग, उहाँहरूले त सायद यो हेर्दा पनि हेर्नुहुन्न होला, फुर्सद पनि हुँदैन यस्तो झारपात मिडियाको। कसले हेर्ने? कान्तिपुरको, नागरिकको, अर्को अन्नपूर्णको, यी ठुला ठुला मिडिया छोडेर त तपाईँ यस्ता युट्युब त भुइँ मान्छेले हेर्ने हो, उहाँहरूले हेर्नुहुन्न। त्यसैले त्यो सरकारै छैन, त्योसँग मतलबै छैन, त्यो वास्तै छैन उहाँहरूलाई, कसले सुन्ने? त्यसैले सुनाउन त्यहाँ गएपछि त सुन्नुपर्छ होला नि त। त्यो के लाउँछन् एउटा लोगो हो, त्यो लगाएपछि त अलिकति जनताले पनि प्रशासनले पनि हरेक ठाउँले सुन्नुपर्छ होला नि त। अख्तियारै भित्र म छिर्दा पनि त्यो लोगो लाएर छिर्दाखेरि अख्तियारको प्रमुखले पनि के हो फलानु ठाउँको फलानु मुद्दाको सन्दर्भमा त तपाईँले आजसम्म कुनै कारबाही अगाडि बढाउनु भएन, किन पाउँछु होला नि त। अहिले त छिर्नै दिँदैन, अख्तियारभित्र छिर्नु खोज्दैन पुलिसले निकालिदिन्छ। कोसँग भेट्न आएको, के गर्न आएको दिँदैन, त्यो भेट्नै दिँदैन। हो शक्ति, जनताको त्यो शक्ति टाउकामा राख्न खोजेको मेरो उम्मेदवारी। त्यसरी बुझ्नुहोस्, त्यति बुझ्नुहोस्। ल अब धेरै पनि भयो, कुरा अन्तिममा छौँ। भोलि यो देश श्रीलङ्का जस्तै भन्छन्, यहाँ चिनेका जानेका विज्ञ व्यक्तिहरू कहाँ हुन्छ त्यस्तो हुँदैन भन्छन्, दलका नेताहरू त्यसै भन्छन्, अर्थमन्त्री अब हुन त राजीनामा दिएर उनी छोडिसके, कहाँ मलाई बदनाम गर्नलाई चलाइएको हल्ला पनि भन्छन्। सजग व्यक्तिहरूले भने ओहो हाम्रो बाटो गलत भयो। तपाईँहरू पनि भन्दै हुनुहुन्छ कि यो सङ्घीयताको नाममा हामीले पाल्न पर्ने यत्रो धेरै राजा महाराजाहरू जुन उत्पन्न भए तिनलाई हामीले धान्ने खर्च गाह्रो भयो है, ऋण लिएर हामीले यिनलाई घिउ खाइरहेछौँ है भन्ने खालको तर्क दिइरहनु भएको छ। श्रीलङ्कामा चाहिँ नाङ्गे झार पार्ने परिस्थिति आउँदैछ नेताहरूलाई यहाँ। त्यस्तो परिस्थिति निर्माण भयो। तपाईँको भोलि चाहिँ यहाँ मान्छेले पेट्रोल हाल्न पाएनन्, डिजल हाल्न पाएनन्, ओहोरदोहोर गर्न पाएनन्, खानेकुराहरू पाएनन्, औषधि उपचार पाएनन्, के गर्छन् त जनताले? त्यसको नेतृत्व त म आफै गर्छु नि। हिजो पनि म युद्धभूमिमा तपाईँको चाहिँ सङ्गी नभचिने छन्, पर्खाल तोडिने छन्, जो रोक्छ हामीलाई आफै ती ठुन्किने छन्, गीत गाएर हिँडेकै मान्छे हो म। के भयो त? बा त्यो आउँछ, हो नानी त्यो आउँछ, दुईटा हातमा धारिला तरबार बोकेर सामन्तीहरू छप्काउँदै। म हिजो त्यो भन्ने मान्छे मै हुँ। आज के फरक पर्छ? भोलि त्यस्तो स्थिति आएछ भने मै नेतृत्व गर्छु नि। तर उनीहरू फेरि यसमा के भन्दैछन् भने अब यो त कार्यकारी राष्ट्रपति नआएको कारणले, समाजवादमा हामी चाहिँ समाजवादी केन्द्र नबनाएको कारणले त्यो बनाएर जाउँ, कार्यकारी राष्ट्रपतिले सबै हुन्छ भन्नु तपाईँ हेर्नुहोस्, तपाईँहरू म जस्तै भुइँ मान्छेसँग मात्रै तपाईँहरूको एप्रोच भएकोले गर्दा तपाईँहरू यो समाजवाद भनेको के तपाईँलाई थाहा छ? थाहा छैन, पक्का थाहा छैन। यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू त भेट्नुहुन्छ नि, प्रशस्तै छ नि, 600 कति एकजना कि कति थिए होइन, ती त भेट्नुहुन्छ नि। तिनीहरूसँग गएर यो समाजवाद भनेको के हो भनेर तपाईँ त्यो क्लिप हुन्छ नि, उनीहरूको त्यो संविधान सभाका सदस्यहरूलाई भेट्दै समाजवाद भनेको के हो। अझ त्यहाँ जेलमा छ अहिले यो के भन्छ सिभिल सेभिङको इच्छाराज तामाङ, संविधान सभाको सदस्य हुनका लागि हामी जस्ताले उठाएर लगेर बुझाइदिएको पैसा सर्वस्व जम्मै टाकटुक लगेर एमालेलाई बुझायो, एमालेलाई लगेर चुनाव खर्च दिएर त्यस पछाडि संविधान सभाको सदस्य भयो। आफूले त कहाँ कहाँ लगेर लुकाएको होला, त्यस्तो पनि बिग्रिनुपर्ने मान्छे होइन। मेरो पनि 10 लाख रुपियाँ छ त्यहाँभित्र।
अब हो त्यसलाई गरेर त्यो संविधान बनाउने त्यो पनि हो सही गर्ने, त्यसलाई गएर जेलमा बोलाउनुहोस्, भेट्न पाइन्छ होइन। तपाईँ संविधान सभाको सदस्य यो समाजवाद भने के हो भनेर त्यसलाई गरेर सोध्नुहोस् त एकचोटि। कतिजनालाई थाहा रहेछ यो समाजवाद भन्ने कुरा? ल जानुहोस् न, पहिले मैले भनेको नि एउटा दुईवटा काम गरिदिनुहोस् न यार। त्यो गरिदिउँला, त्यो अब अन्तर्वार्ता लिन पाइँदैन। तपाईँले भन्नुभयो जस्तै ती 601 मध्ये कोही व्यक्तिहरू हामी भेट्छौँ, ती व्यक्तिहरूलाई हामी सोध्छौँ। अब उनीहरूको यो नारा मैले भन्न खोजेको, अब यो उकुसमुकुसको समाधान चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न थालेका छन्। तपाईँ के यो व्यवस्थाको कारणले कि व्यक्तिको कारणले पनि भन्छन् क्या बाहिर? यो व्यवस्था ओभरअल व्यवस्थाले परिवर्तन नभइकन हुँदैन हो? सुन्नुहोस् न, अन्तिममा छौँ हामी। सुन्नुहोस् न, यो त विज्ञहरू राज्यको शासकीय स्वरूप निर्धारण गर्नका, यो संसारका चाहिँ शासकीय स्वरूपहरूको बारेमा चाहिँ अनुसन्धान गरेका, अध्ययन गरेका, छलफल गरेका संविधानविदहरू हो, त्यस्ता मान्छेहरूसँग बसेर निर्णय गर्ने कुरो थियो नि, होइन त? संविधान बनाउँदाखेरि जनताको चाहिँ स्तरबाट त आवाज उठाएको थियो नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी। काङ्ग्रेसले मानेन, कम्युनिस्टहरूले त मानेको थियो, किनभने कम्युनिस्टहरूको गरिबीलाई भजाउने कुरो हुन्छ, गरिब थियो मुलुक, भयो भजाउन सकिन्छ हो, यतिको भयो भने माइला भनेर सोचेर भनेका थिए। अब आज पनि यदि त्यो नै समस्याको समाधान हो, त्यसरी नगइकन हुँदैन भने त यो देशमा छन् हौ विज्ञ, मैले देखेका थुप्रो छन् हौ त्यस्ता मान्छेहरू, बोलाउनुहोस् न, बोलिराखेका छन्। सर्वोच्च अदालतमा मुद्दा लड्दै गरेका सायद त्यो भीमार्जुन आचार्य, अर्का एकजना डाक्टर के भन्ने हुनुहुन्छ, अर्को एकजना संविधानविदै हो, युवराज सङ्ग्रोला बोलिरहनु भएको छ, अरू वकिल विद्वान वकिलहरू बोलिराखेका छन्। यो चाहिँ के भन्छ, शासकीय स्वरूपका बारेमा अध्ययन गरेका विदेशी छैनन् भने झिकाउँ। बेलायतमा पढाउँदै गरेका एकजना को हुनुहुन्छ हाम्रो यो सूर्य सुवेदी, अमेरिकाका प्रोफेसरहरू एकजना मसँग चाहिँ तपाईँको खगेन्द्र हमाल भन्ने चाहिँ, अब यो छन् त थुप्रो प्रोफेसरहरू विदेशमा बसेका छन्। ती व्यक्ति राखेर छलफल गर्नु पर्यो। त्यसो भए आफूले सकिएन भने के गर्दा उपयुक्त हुन्छ, त्यसको निकास के गर्दा निकाल्नुपर्छ भन्ने कुरामा त आजसम्म तपाईँको यो दलहरूले बसेर एकै ठाउँ बसेर छलफल गरेर सुन्नु भएको छ? यहाँ त सत्तामा पुग्नको लागि, मन्त्री खानको लागि पार्टी विभाजन जति छिटो हुन्छ, यो देश निर्माणको कुरो त्यति सजिलो र त्यति छिटो भइदिएको भए त हामी धेरै माथि पुग्थ्यौँ होला नि। त्यसैले हिजो जनताका घर दैलोमा गएर बासी भात र भोटेका मकै खानेहरू आज ठ्याक्क सत्तामा पुगेपछि भुजा जिउनार गर्ने अवस्थामा पुगे नि। सबै कुरो बिर्से यिनीहरूलाई केही पनि छैन, केही थाहा छैन, यिनीहरू इच्छा शक्ति पनि छैन, रोगले जीर्ण भइसकेका छन्, भित्रभित्रै सबै खाइसके औषधि र सुईका भरमा बाँचेका छन्। त्यसैले यिनीहरू त्यति दूरदृष्टि राखेर परसम्म सोचेर यो देश कसरी बनाउन सकिन्छ होला, यसो गर्दा के हुन्छ होला, त्यो यिनीहरूसँग कसैसँग पनि म सम्भावना देख्दिनँ, छैन। अब अन्तिममा छौँ। अन्तिममा यो एउटा प्रश्न, आज संयोगवश पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन पनि परेछ, यो हिसाबले एउटा प्रश्न, तपाईँको अनुभूति पनि होला। यो अहिले विप्लवले के भन्यो भने राजासँग सेना मिलाउने र दलहरूलाई प्रतिबन्धका कुराहरू पनि अगाडि आएको देखियो। तपाईँ आगामी दिनको, म यो विषयमा तपाईँको कुरा मैले बुझिसकेँ, यो विषयमा म तपाईँसँग धेरै बहस गर्दिनँ। विप्लवले यो भन्नुका पछाडि यदि हाम्रा दुईटा ठुला छिमेकीहरू यो लाइनमा छन्, त्यसरी बुझेका छन्, विप्लवसँग त्यो विषयमा कुरा भएको छ होइन, जस्तो उत्तर कोरियाको जस्तो शासन अब मुलुकले नगरिकन हुँदैन, तर मान्छेले खोजेको त त्यो डिक्टेटरसिप छ, नागरिक स्तरमा खोजेको त छ, हेर्नुहोस् त्यो त मान्छु म। किनभने यति अराजक, यति यो भद्रगोलको परिस्थिति त त्यो हुनै सक्दैन। तपाईँलाई एउटा कुरा भनौँ, म हिजो एउटा बाटोमा हिँड्दै थिएँ, त्यो थोरै पानी जमेको ठाउँ थियो, म छिटो छिटो त्यो क्रस गर्न खोज्दै थिएँ, एउटा मोटरसाइकलको आवाज पनि, त्यो साइलेन्सर झिकेको एउटा चाहिँ कुण्डले त्यो यसरी बत्तिएर आयो भाइ, त्यसले छ्याममा त्यो पानी छ्यापेर मेरो सबै पेन्टहरू भिजायो। अनि अगाडि बढेर मतिर हेरेर मुसुक्क हाँसेर गयो। कम्तीमा पछाडिसम्म हेरेछ। म त्यसको बाउको एक लात हानेर हिँड्छु होला। म त्यसको बाउको उमेरको मान्छे हुँ। यो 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 धार्मिक, यो संस्कृतिजन्य हाम्रा थिए नि संस्कारहरू, आफूभन्दा ठुलासँग यसरी व्यवहार गर्ने, यी सबै कुरा त समाप्त गरिदिए, छैन केही पनि। त्यो हाम्रो धर्म नरहेपछि त सबै कुरा सिद्ध्याइदिएको अवस्था छ। त्यसैले एउटा डिक्टेटर त आवश्यक छ। लिक्वान भन्छौँ, लिक्वान पनि डिक्टेटर हो। तपाईँहरू हेर्नुहोस्, डिक्टेटर नभइकन त तपाईँको देश चल्दैन। चाइना आज उन्नति गर्यो, डिक्टेटर भरै गर्यो। हाम्रो देशमा त्यो डिक्टेटर जन्मन सक्ने सम्भाव्यता त्यो दुईटा छिमेकीमा निर्भर गर्छ।
उनीहरूले स्वीकृति नेपाली नागरिकले त्यो निर्णय गरेर सम्भव छैन, त्यो असम्भव कुरा हो। भनेपछि सारमा अन्तिममा चाहिँ हामी त्यसो भए छिमेकीबाटै परिचालित रहेछौँ नि। अब यो आजको यो भूमण्डलीकरणले के गरिदियो भने तपाईँले आफ्नो घर मिलाएर मात्रै सम्भव हुँदैन, छिमेकीहरूको पनि उत्तिकै सहभागिता, उत्तिकै सहयोग। भोलि तपाईँको घरमा आगो लाग्ला, हिजो भूकम्प आउँदाखेरि तपाईँको साधन स्रोतले नपुगेर चाहिँ भारतीय र चाइनिज अझ विदेश कहाँबाट चाहिँ आउनु परेको थियो, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब कूटनीतिलाई ब्यालेन्स गर्न सकिएन भने एउटा ध्रुव अलग्गै एउटा ध्रुव अलग्गै बोकेर बसेका हामी नेपालीहरू, भोलि उनीहरूको स्वार्थ मिल्यो भने पनि हामीलाई गाह्रो, सधैँ उनीहरूको स्वार्थ बाँचिराख्यो भने पनि हामीलाई गाह्रो। हाम्रो कूटनीति बडा कठिन कूटनीतिबाट गुज्रिनुपर्छ हामीले। त्यो भनेको धेरै चतुर, धेरै विज्ञ, धेरै बाठो, धेरै देशप्रेमी, धेरै राष्ट्रभक्त नेतृत्वले मात्रै त्यो कुरा गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो गाह्रो छ। त्यो चिज इनलाइटेड एउटा डिक्टेटर जन्मन सक्छ हाम्रो अहिलेको यही परिस्थिति भएर भोलि श्रीलङ्काको अवस्थामा पुग्यो भने के अरू के विकल्प छ मलाई बताउनुहोस् न त, के विकल्प? त्यो बेलामा हिजोको राष्ट्र संस्था भित्रैबाट कोही व्यक्ति उदाउनु पर्छ भन्ने आवाज उठ्ला अथवा होइन त्यो स्वतन्त्र व्यक्तिबाट? सुन्नुहोस्, प्रचण्ड 17,000 मान्छे मारेर आएर प्रधानमन्त्री हुन सक्छन् भने भोलि विप्लवले विद्रोह गरेर आएर चाहिँ सेनाले साथ दियो, विदेशीले साथ दियो भने विप्लव चाहिँ राष्ट्रपति भएर चलाउन सक्दैन भन्ने छ र? पाइँदैन, हुँदैन भन्ने छ र? जनताले साथ दिए, यहाँ जनताले साथ दिएको हो। धर्म हटाउन जनताले साथ दिएको हो, राजा हटाउन के जनमत सङ्ग्रह गरेर हटाएको हो, संविधान सभामा दफावार छलफल गरेर एजेन्डाहरू पास गरेको हो। अनि भोलि साँच्चै विदेशीले साथ दिए, चाइनाले साथ दियो, भारतले साथ दियो र तपाईँको चाहिँ सेनालाई लगाएर ल कुगर हामी परेको बेहोरला भन्ने भने विप्लवले गर्छ। कति ठुलो कुरोहरू त्यो त, केही ठुलो कुरो होइन। पूर्व राजाबाट सम्भावना छ? त्यो पनि हुन्छ, किन नहुने? देशको माया कसलाई हुन्छ त? तपाईँलाई हुन्छ? तपाईँलाई हुन्छ कि मलाई हुन्छ? मलाई नि छ। उनलाई जति यो शाहवंश भन्दा बढी माया मलाई देशको छ भन्ने मान्छे म पत्याउँदिनँ ल। किनभने मलाई आज म हाङपाङमा जन्मिएको हो, ताप्लेजुङको, तर म हाङपाङ गएको छुइनँ। जन्मिएँ, मलाई बाबुहरूले ल्याइहाले मधेस झारेँ। तर त्यो हाङपाङभन्दा आज मलाई कति भित्र यो लाग्छ भने मेरी आमाले मेरो बाउले लिम्बूको कुरा गरेको सुन्दाखेरि ती मेरा दाजुभाइ भन्दा पनि अझ प्रिय हुन् जस्तो त्यो जुन आत्मीयताले बसे नि। अनि मेरो गाउँमा जति पनि लिम्बूहरू थिए उनीहरूले मेरो बाउलाई गर्ने सम्बोधन र मेरो बाउले उनीहरूलाई गर्ने सम्बोधनभित्रको आत्मीयताले मलाई आज पनि छुन्छ त्यो चिज। भने जसका बाबुले आफ्नो ज्यान पातमाथि राखेर यो मुलुक सिर्जना गर्यो होइन, हामीले पो यो कोही एक मत छेड्ने आदमीको हिजडा बनाइदिया भने जस्तो यो बजारमा चाहिँ आएको यो नाम नखोलेको कालो पदार्थ र तरल पदार्थले हाम्रो स्वाभिमान, आत्मसम्मान हामीलाई चाहिँ समाप्त गरिदियो त। उनीहरूभित्र त होला नि, उनीहरूका बाउबाजेले चाहिँ युद्धभूमिमा तरबार नचाएर चाहिँ सिर्जना गरेको मुलुक हो नि। त्यसैले माया त उनीहरूलाई नै हुन्छ। त्यो त जसले जतिसुकै भन्नुहोस्, महेन्द्रलाई जति माया यो देशलाई हुने अर्को मान्छे म कोही पनि छ भन्दिनँ। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ।